देखि निरन्तर रूपमा केही न केही विषयलाई लिएर त्यसका जटिलता, अवसर अनि सम्भाव्यताको बारेमा छलफल गर्दै आएका छौँ। आज पनि हामी त्यस्तै जटिल विषयलाई लिएर आएका छौँ। आज हामी बाढी, पहिरो र ढल सम्बन्धित रहेर आम जनतालाई यसबाट कसरी सूचित गर्न सकिन्छ, यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, सरकारले के गर्न सक्छ भन्ने विषयमा छलफल गर्नेछौँ। आजको वेबिनारका वक्ता 30औं वर्षदेखि निरन्तर रूपमा ल्यान्डस्लाइड, डिजास्टर एन्ड रिस्क म्यानेजमेन्टमा काम गर्दै आउनुभएका सिनियर रिसर्चर स्पेशलिस्ट नेपाल डेभलपमेन्ट रिसर्च इन्स्टिच्युटका सान मुकेश चन्द्र अमात्य सरलाई आजको यस कार्यक्रममा म स्वागत गर्न चाहन्छु। स्वागत छ। धन्यवाद। नमस्ते सबैलाई। त्यस्तै गरेर हाम्रो अर्को वक्ता हुनुहुन्छ सेन्टर डेभलपमेन्ट अफ हाइड्रोलोजी एन्ड मेट्रोलोजी ट्युका एसिस्टेन्ट प्रोफेसर अनिता तुइतुई। अनिता म्याडमलाई पनि आजको यस कार्यक्रममा म स्वागत गर्न चाहन्छु। नमस्ते एन्ड थ्याङ्क यू। बाढी पहिरोको कारणले मात्रै प्रत्येक वर्ष करोडौं आर्थिक नोक्सानी हुने गरेको छ। कयौं व्यक्तिहरूको अकालमा मृत्यु पनि भएको छ। वन तथा वातावरण मन्त्रालयले तयार पारेको जलवायु परिवर्तन सम्बन्धी नीतिले जलवायु परिवर्तनका कारण मुलुकको मूल ग्राहस्थ उत्पादनको करिब 2 देखि 3% आयात 60 देखि 90 अरब रुपैयाँ नोक्सान हुने गरेको तथ्य बाहिर आएको छ। जलवायु परिवर्तनको कारण कृषि तथा खाद्यान्न, जलस्रोत, वन तथा जैविक विविधता, मानव स्वास्थ्य, पर्यटन, ऊर्जा, जल, सिंचाई, बसोबास तथा पूर्वाधार लगायतका क्षेत्रमा प्रतिकूल प्रभाव पार्न थालेको अध्ययनले देखाएको छ। नेपालको तापक्रम वार्षिक 0.056 डिग्री सेल्सियसका दरले बढिरहेको पछिल्लो अध्ययनले देखाएको छ। यसको असरले गर्दा हिमाल पग्लन्छ, पहाड भत्किन्छ, तराई पुरिन्छ। हिमालमा बस्ने किन नहुन्, पहाडमा बस्ने जो कोही किन नहुन्, तराईमा बस्ने हामी किन नहौँ, हामी सबै नेपाली हौँ। बाढी पहिरोको कारणले गर्दा अहिले हिमाल, पहाड, तराईमा बस्ने सबै आम नेपालीहरू जोखिममा छौँ। सरकारले कुनै पनि पूर्व योजना बनाउँदैन। सरकारलाई हिउँद वा वर्षा कुनै पनि मौसम थाहा हुँदैन। घटनाहरू घट्दै जान्छ अनि मात्र सरकार सहयोग गर्दै जाँदा कयौं मान्छेको मृत्यु भइसकेको हुन्छ, कयौं मान्छे बेपत्ता भइसकेको हुन्छ, कयौं व्यक्तिहरूको सम्पत्ति नष्ट भइसकेको हुन्छ। सरकार हतार हतार गर्दै मिडियामा आएर बहकिन थाल्छ र केही गर्न सक्दैन। केही दिनदेखि अविरल वर्षाका कारण देशभरका जनताहरू बाढी पहिरोको कारणले गर्दा त्रसित भएका छन्। कतै हामी बाढी, ढल आदिका कारणले उच्च जोखिममा छौँ भने कतै पहिरो उच्च वृद्धिले गर्दा रोडहरू भत्काउँदै गएको छ। रोड नजिकै भएका घरहरू जोखिममा परेका छन्। पहाडी बस्तीहरू सबैभन्दा बढी जोखिम अवस्थामा छ। तराई तथा काठमाडौँ आदि ठाउँमा पानीको उच्च चापले गर्दा सहरमा पानी जमेर जलमल्ल भएको छ। ढलहरू सबै बन्द भएका छन्। यी यस्तै कारणले गर्दा प्रत्येक दिन हामीले दुःखद समाचार सुन्दै आएका छौँ। यो अहिलेको यथार्थ हो। यो यथार्थलाई हामी कसरी एक्सपोज गर्न सक्छौँ, यो यथार्थलाई हामीले कसरी पार गर्न सक्छौँ, त्यसको लागि मैले मुकेश सरलाई के अनुरोध गर्न चाहन्छु भने प्रत्येक वर्ष बाढी पहिरोबाट मानिसहरूको ठुलो धन राशि नोक्सान हुने गर्दछ भने मृत्युको संख्या पनि प्रत्येक वर्ष बढ्दो छ। यसको मुख्य कारण के हो, यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा आफ्नो भनाइ राखिदिनु हुनका लागि सान मुकेश चन्द्र अमात्य सरलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद रामरी सर। अब मैले स्क्रिन शेयर गर्दै हुन्छ हैन? हुन्छ, गर्दा हुन्छ सर। स्क्रिन देखियो सर? देखिए हैन?
आयो सर आयो किन आयो सर? ओके आयो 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 सर आयो हजुर मेनली अब हाम्रो रामरी सरलाई चाहिँ धन्यवाद यो अर्गनाइज गरिदिनु भएकोमा। सरले फुल स्क्रिन गर्दा हुन्छ सर, हजुर फुल स्क्रिन गर्नुहोस् न। आयो नि त हैन? ओके ओके सर ओके अब रामरी सरले जति डिटेल भन्नुभयो त्यसमा चाहिँ मैले कन्सन्ट्रेट मेनली यो ल्यान्डस्लाइडमा गरेको हुनाले सबभन्दा बढी चाहिँ म ल्यान्डस्लाइडमा फोकस भएको छु। अनि त्यसपछि अब केही छ भने हामी फेरि फर्दर डिस्कस गर्ने नै छौँ। ल्यान्डस्लाइड र फ्लड त सँगै नै आउँछ हैन, तैपनि मैले ल्यान्डस्लाइडमा बढी फोकस गरेर यो प्रेजेन्टेसन बनाएको छु। अब म सुरु गर्छु। अब मैले चाहिँ च्यालेन्ज अफ ल्यान्डस्लाइड डिजास्टर फर डेभलपमेन्ट अफ नेपाल भनेर बनाएको छु। यो चाहिँ च्यालेन्ज नै हो एक किसिमले। अगाडि बढ्छु म। अब यसमा चाहिँ मैले कभरेज के गरेको छु भने एउटा अलिकति ब्याकग्राउन्ड भन्छु, त्यसपछि ल्यान्डस्लाइड डिजास्टर म्यानेजमेन्ट र यसको इस्युजहरू मैले भन्नेछु। त्यसपछि ती इस्युहरूलाई चाहिँ हामीले कसरी ओभरकम गर्न सकिन्छ त भन्ने कुराहरू भन्दाखेरि रामरी सरले भन्नुभएको जेनरल चाहिँ कुराहरू यसमा चाहिँ कभरेज हुन्छ जस्तो लाग्यो मलाई। अब अगाडि बढ्छु म। ब्याकग्राउन्डमा चाहिँ फिजियोग्राफी, हाम्रो नेपालको फिजियोग्राफी भन्नुपर्दा चाहिँ उत्तरबाट दक्षिणसम्म करिब 200 किलोमिटर त छ नै। त्यसमध्ये तराई भाग चाहिँ हाम्रो 70% छ। त्यो चाहिँ 70% चाहिँ के भयो भने फ्लड एन्ड इनन्डेसनको लागि प्रोन भयो, त्यसको लागि चाहिँ प्रोन छ त्यो एरिया। त्यसपछि रिमेनिङ पार्ट भनेको चाहिँ मोर देन 80%, त्यो भनेको हिल्स एन्ड माउन्टेन छ। त्यो चाहिँ रक एन्ड टोपोग्राफी विथ फ्राइजाइल जियोलोजी एकदम चाहिँ सेन्सिटिभ जियोलोजी छ यो एरियामा। भन्नुपर्दा त्यो भएको कारणले गर्दाखेरि ल्यान्डस्लाइड त प्रोन एरिया हुने नै भयो यसमा हैन। यो अवस्था छ। त्यसपछि अब हामीले ल्यान्डस्लाइडको कुरा गर्दा, फ्लडको कुरा गर्दा हामीले चाहिँ रेनफलको प्याटर्न के छ त नेपालमा भन्ने कुरा चाहिँ हामीले भन्नुपर्ने नै हुन्छ। यो विन्डो चाहिँ अलिकति छेके छ सर, यो कसरी निकाल्ने? अनि रेनफल प्याटर्नको कुरा गर्नुपर्दा चाहिँ अब द एभरेज एनुअल रेनफल इज अराउन्ड 1600 मिलिमिटर अफ विच अलमोस्ट 80% अकर्स ड्युरिङ द पिरियड अफ जुन टु सेप्टेम्बर। यो 4 महिनाभित्र चाहिँ पानी पर्छ। अनि द रेनफल रेन्जेस फ्रम लेस देन 300 मिलिमिटर इन द रेन स्याडो ड्राई रिजन टु अराउन्ड मोर देन 4000 मिलिमिटर पर एनम इन द वेट रिजन। यो चाहिँ हाम्रो प्याटर्न भयो। त्यसपछि चाहिँ क्लाइमेटिक च्यालेन्ज, क्लाइमेटिकले पनि रेनफल प्याटर्नहरू अलि चेन्ज भएको छ। अहिले हामीले चाहिँ भोगिरहेका छौँ त्यो के भनेदेखि चाहिँ द इराटिक एभरेज रेनफल हैन। यसले चाहिँ व्हाट द एक्जिबिट्स हायर इन्टेन्सिटी अफ रेन बट लेस नम्बर अफ रेनी डेज, कम दिनमा धेरै पानी पर्ने अवस्था चाहिँ हामीले भोगिरहेका छौँ विथ नो डिक्रिज इन टोटल एमाउन्ट अफ एनुअल प्रेसिपिटेसन। Such events will create the droughts, floods, inundation and landslide. यो कुरा भइरहेको छ। अब केही चाहिँ पिक्चर फोटोहरू मैले देखाउन खोजिरहेको छु यहाँ। इभेन्ट्स अफ ल्यान्डस्लाइड डिजास्टर इन नेपाल, यो ल्यान्डस्लाइड कहाँ के भएको छ भन्ने कुरा चाहिँ फोटोहरू केही चाहिँ मैले राख्छु। यो चाहिँ अब रिसेन्ट फोटोहरू हो। यो रिसेन्ट चाहिँ यो पाल्पामा भएको पहिलो भयो, क्याजुअलिटिज 2 जुन 22 मा भएको। अनि नेक्स्ट चाहिँ यो पर्वत जिल्लामा भएको जुन 2013 मा क्याजुअलिटिज 8 छ। त्यस्तै गरेर अर्को चाहिँ अब बझाङ ल्यान्डस्लाइडको भर्खरै भएको जुलाई 4 को हो, यो क्याजुअलिटिज 6, 18 हाउसेस स्वेप्ट अवे। अब यो तीन प्रकारको तीनटा फोटो मैले राखेँ। तीनटै चाहिँ यो फ्लो टाइपको मास मुभमेन्ट हो। यो अब यो टाइप अफ मास मुभमेन्ट चाहिँ म फेरि पछि आउने छु। अनि गएका वर्षहरूमा भएका ल्यान्डस्लाइडहरूको केही पिक्चर मैले राखेको छु। यो चाहिँ बुढानी कण्ठमा लास्ट इयर गएको 2018 मा गएको बुढानी कण्ठको ल्यान्डस्लाइड सेटलमेन्ट एरियामा। त्यसपछि चाहिँ यो बडीगाड खोला ट्रिब्युटरी यो कालीगण्डकीले चाहिँ ब्लक गरेको ल्यान्ड बागलुङको हो। यो पहिलो फोटो यो हो। त्यसपछि दोस्रो फोटो चाहिँ यसले ब्लक गरिदिएको फोटो। त्यसपछि चाहिँ माथि इनन्डेसन भएको, अपस्ट्रिममा चाहिँ इनन्डेसन भएको फोटो मैले राखेको छु। ल्यान्डस्लाइडले यसरी इम्प्याक्ट गरेको छ। त्यसपछि बुटोल मड फ्लो 2007 मा भएको यो माथिल्लो यो पिक्चर। अनि तलको पिक्चर चाहिँ सिद्धबाबामा रकफल भएको कुराहरू हो। यो फोटो हो 2017 को। त्यसपछि भोटिकोसी डिजास्टर सिन्धुपाल्चोकको 2016 मा भएको थियो यो डिजास्टर। अहिले रिसेन्टली फेरि त्यही एरियामा चाहिँ भएको छ जुलाई 9 मा बारबिसे एन्ड जम्बोवन भिलेजमा
2 डेथ 14 मिसिङ 11 हाउसेस स्वेप्ट एवे यो नम्बर चाहिँ अझ बढ्दैछ अहिले भइ नै रहेको हुनाले फिगर चाहिँ अझ बढ्दैछ अब त्यस्तै गरेर चाहिँ ताप्लेजुङ डिस्ट्रिक्टमा डिजास्टरमा चाहिँ 2015 मा भएको थियो यो पनि फ्लोड टाइपको डिजास्टर हो यो जुरे ल्यान्डस्लाइड डिजास्टर 2014 मा गएको थियो यसले चाहिँ 156 पिपल डेथ यसमा चाहिँ क्याजुअलिटिज 156 थियो जुरे ल्यान्डस्लाइडको कारणले गर्दा अनि त्यस्तै गरेर दार्चुला यो अलि पुरानो फोटो राखेको छु मैले दार्चुला डिजास्टर 2013 मा भएको थियो सेती डिजास्टर 2012 मा भएको थियो आदि इत्यादि छन् अब यी त अब भएका विभिन्न वर्षहरूमा गएका फोटोहरू ल्यान्डस्लाइडका फोटोहरू मैले यहाँ चाहिँ राखेँ त्यसपछि अब ल्यान्डस्लाइडले कुन एरियामा यसले असर गरेको छ त भन्ने कुरा केही फोटो फेरि म अर्को फोटो राख्दैछु इम्प्याक्ट अफ ल्यान्डस्लाइड इम्प्याक्ट ल्यान्डस्लाइड चाहिँ कुन एरियामा सेटलमेन्ट एरियामा यसले भयङ्कर बढी नै चाहिँ इम्प्याक्ट गरेको छ असर गरेको छ यो माथिल्लो चाहिँ कपुरकोट ल्यान्डस्लाइडको हो यो हाइवे रोड यो चाहिँ कपुरकोट सल्यान सदरमुकाम जाने बाटो हो त्यसको चाहिँ सोल्डर ब्रेक भएर गएको छ र त्यसमा घरहरू अझै छन् त्यहाँ त्यस्तै तलको चाहिँ माता तीर्थको हो यो के अरे ल्यान्डस्लाइड अर्को चाहिँ यो तीनथानाको यो सेटलमेन्टमा यो ल्यान्डस्लाइडले असर गरेको छ भन्ने कुरा फोटोहरू मैले यहाँ राखेँ सेटलमेन्ट एरियामा त्यसपछि ल्यान्डस्लाइडले एग्रिकल्चर ल्यान्डमा यसले इम्प्याक्ट गरेको छ असर गरेको छ यो फोटो चाहिँ मैले सिन्धुजुरे ल्यान्डस्लाइड कास्की जिल्लाको हो त्यस्तै गरेर ल्यान्डस्लाइडले असर गरेको एरिया भनेको चाहिँ रिभर ड्यामिङ यो चाहिँ सुनकोशी ड्यामिङ भएको थियो जुरे ल्यान्डस्लाइडले सुनकोशी खोला चाहिँ ड्याम गरेको थियो जसले गर्दा त्यो थ्रेट टु डाउन स्ट्रिम सेटलमेन्ट तलको सेटलमेन्टहरूलाई चाहिँ यसले असर गर्ने यो ब्रिज भयो भने चाहिँ सबै तल बगाउने डर हुन्छ यो खालको पनि ल्यान्डस्लाइडले असर गरिरहेको अवस्था छ त्यसपछि यो ब्रिज इन्फ्रास्ट्रक्चरमा आउँदै यो ब्रिजहरू ड्यामेज गरेको छ यो चाहिँ मुली नारायणघाटको त्यति बेलाको फोटो हो यो त्यसपछि सडक हाइवेहरूलाई चाहिँ ड्यामेज गरेको हामीसँग रेकर्डहरू छ जस्तै यो मुली नारायणघाट रोड यो माथिको यो पार्टमा चाहिँ सबै सोल्डरहरू वास आउट भएको छ तल गएर यो कलभर्ट ब्रिजहरू सबै चाहिँ वास आउट भएको छ त्यो सिन्धुली सडकमा पनि यसले धेरै चाहिँ ल्यान्डस्लाइड ड्यामेज गरेको छ यो सिन्धु सडकको ढुङ्ग्रे भन्जाको एरियाको हो यो नौबिसे सडकमा ल्यान्डस्लाइड असर गरेको थियो त्यसै गरी इलाम सडकमा अब त्यस्तै गरेर अर्को पार्टमा भन्नुपर्दा चाहिँ ल्यान्डस्लाइडले हाइड्रो पावर सेक्टरलाई पनि धेरै धेरै ठुलो ड्यामेज गर्यो ब्रिज थियो ब्रिज चाहिँ कम्प्लिटली वास आउट गरेको छ यसको चाहिँ फाउन्डेसनहरू ड्यामेज गरेको छ मर्साङडी हाइड्रो पावरको त्यस्तै गरेर चाहिँ सानीमा हाइड्रो पावरले ड्यामेज गर्यो सुनकोशी हाइड्रो पावर ड्यामेज गर्यो ल्यान्डस्लाइड यो जुरे ल्यान्डस्लाइड 2014 को फोटोहरू यो ल्यान्डस्लाइड यसरी चाहिँ अब मैले भनेको चाहिँ ल्यान्डस्लाइडले डिफ्रेन्ट एरिया सेटलमेन्ट एरियालाई यसले ड्यामेज गरेको छ त्यसै आएर चाहिँ एग्रिकल्चर ल्यान्डहरू कन्ट्रीका चाहिँ इन्फ्रास्ट्रक्चरहरू हाइड्रो पावर हाइवे रोड यी सबै चाहिँ यसले चाहिँ ड्यामेज गरेको अवस्था छ अब यसले गर्दा हामीले के भन्नुपर्ने हुन्छ भने ल्यान्डस्लाइड डिजास्टर इज अ प्रायोरिटाइज्ड प्रिन्सिपल डिजास्टर अफ नेपालमा चाहिँ प्रिन्सिपल डिजास्टर हो एन्ड च्यालेन्जिङ टु द डेभलपमेन्ट अफ नेपालको डेभलपमेन्टलाई नै यसले चाहिँ इम्प्याक्ट गरेको अवस्था हामीले भोगिरहेका छौँ अब यसलाई चाहिँ के गर्ने त ल्यान्डस्लाइड डिजास्टर म्यानेजमेन्ट नेपालमा कसरी भइरहेको छ यसको फर्दर इस्युजहरू के छन् भन्ने कुरा केही अलिकति यहाँ मैले डिस्कसनमा राखेको छु त्यो भन्न अगाडि चाहिँ अब अहिले भने जस्तै चाहिँ ल्यान्डस्लाइडको डिफ्रेन्ट टाइपको ल्यान्डस्लाइडहरू छ त्यसलाई चाहिँ हामीले अलिकति चाहिँ नलेज लिनुपर्ने हुन्छ 3 टाइप्स अफ ल्यान्डस्लाइड्स छन् नेपालमा मास मुभमेन्ट भन्छ हामीले त्यो चाहिँ 3 प्रकारकोमा चाहिँ एउटा स्लो मुभिङ ल्यान्डस्लाइड छ बिस्तारै सर्ने पहिरो यस्तो खालको पहिरो नेक्स्ट चाहिँ स्लो फेलर यो चाहिँ एकैपटक एभलान्चे जस्तो खालको चाहिँ खस्ने खालको एउटा चाहिँ ग्राभिटीबाट डेब्रीहरू खस्छ यस्तो खालको चाहिँ स्लो फेलर भन्छौँ हामीले अर्को चाहिँ फ्लो टाइपको वाटरसँग फ्लो भएर सँगसँगै डेब्री फ्लो भएर आउने खालको चाहिँ डेब्रिज फ्लो धेरै जसो अहिले हामीले देखिरहेको अवस्था चाहिँ डेब्रिज फ्लो टाइपको मास मुभमेन्ट ल्यान्डस्लाइडहरू छ घरहरू बगाए भन्छौँ हामीले कहिलेकाहीँ चाहिँ यो पहिरोले पुर्यो पनि भन्छौँ कहिलेकाहीँ पहिरो सर्यो भन्छौँ यो सर्यो बग्यो र पुर्यो भन्ने कुरा सबै चाहिँ त्यसले देखाउँछ कि कुन टाइपको ल्यान्डस्लाइड हो भन्ने कुरा त्यही मेनली फिल्डमा हामीले 3 टाइप्स अफ ल्यान्डस्लाइडलाई क्याटेगोराइज गरेका छौँ त्यो अनुसारको चाहिँ मिटिगेसन टेक्नोलोजीहरू हामीले लगाउने हो अब 3 टाइपकोमा चाहिँ स्लो मुभिङ ल्यान्ड चाहिँ बिस्तार सर्ने पहिरोको यसमा चाहिँ के हुन्छ भने हाई लेभल वाटर लेभल स्लिप सर्फेस मेन स्कार्प क्राउन विथ क्र्याक्स अनि यस्तो खालको चाहिँ होमोजिनियस मेटेरियल भएको ठाउँमा हुने
इभेन्टहरू हो यो ल्यान्डस्लाइड, यो चाहिँ बिस्तारै सर्ने खालको पहिरो। त्यस्तै यो चाहिँ फोटो मैले देखाएँ, यो फोटो चाहिँ यो तिनथानाको फोटो हो। यो सेटलमेन्ट एरियामा यो घर चाहिँ सरेको छ, पुरा यहाँदेखि यति चाहिँ ल्यान्डस्लाइड सरेको छ। यो घर चाहिँ यहाँनिर हो, यहाँबाट यो सर्दाखेरि करिब चाहिँ 100 फिट तल झऱ्यो। 100 फिट तल झर्दाखेरि यहाँ 2 जना मान्छेहरू सुतिरहेको छन्, उनीहरूले चाहिँ चाल पनि पाएन कि यो घर यहाँबाट यहाँ सरेको। भोलिपल्ट बिहान उठ्दाखेरि उनीहरूले आफूलाई अन्तै पाए। यो भन्नाको तात्पर्य के हो भने बिस्तारै सर्ने खालको पहिरो टाइप के अरे स्लो मुभिङ ल्यान्डस्लाइड टाइप 1 को यो चाहिँ यसले ह्युमन क्याजुअलिटिज यसले गरेको देखिँदैन अहिलेसम्म। त्यहाँदेखि यो स्लो मुभिङ ल्यान्ड यसमा भाग्न मिल्छ, स्लो मुभिङ भएको हुनाले यस्तो प्रकारको भयो। अब अर्को फोटो यहाँ देखाएको छु मैले, अहिले फेरि देखाइसकेँ। यो चाहिँ कपुरकोट सल्यानको यहाँ देखिन्छ सोल्डर गइसकेको छ, यो पार्ट चाहिँ तल गइसकेको छ, तैपनि यहाँ घरहरू त्यहीँ छन् र उनीहरूले चिया खुवाउने पसलहरू अझै छन्, त्यहाँ चिया खुवाइरहेकै छन्, त्यो सर्दै छन् फेरि। त्यस्तै यो चाहिँ यो पोखराको अहिले भने मैले सिन्धुजुरे ल्यान्डस्लाइडको यो क्र्याकहरू डेभलप भएको छ, बिस्तारै सर्दैछन्। अब सेकेन्ड टाइपको ल्यान्डस्लाइडलाई चाहिँ हामीले स्लो फेलियर भन्छौँ। यो चाहिँ भिरपाका फस्किने खालको, यो चाहिँ एभलान्चे जस्तो एकैचोटि वात्तै खस्ने खालको चाहिँ ल्यान्डस्लाइड हो। यस्तो खालको अझ खतरनाक हुन्छ। यो चाहिँ पानी पर्ने बेला त खस्ने नै भयो, पानी नपरेको बेला ड्राई ल्यान्डस्लाइड पनि यस्तै खालले खस्दैछ। यो खालको चाहिँ ल्यान्डस्लाइडलाई हामी स्लो फेलियर भन्छौँ। अनि जस्तो कि यो झुरे ल्यान्डस्लाइडलाई चाहिँ केही विज्ञहरूले यसलाई चाहिँ रक एभलान्चे पनि भनेको छ। तर एक्चुअली यो टाइप चाहिँ हामीले स्लो फेलियर टाइपमा पर्दछ। यसको धेरै ठुलो छ, यो लेन्थ चाहिँ 1200 मिटर थियो, 1200 मिटर छ र विथ चाहिँ 850 मिटर छ। त्यस कारण यो चाहिँ साइज चाहिँ धेरै ठुलो भएको हुनाले केही विज्ञहरूले रक एभलान्चे पनि भन्ने गरेको छ। तर यो टाइपमा जाँदाखेरि चाहिँ यो स्लो फेलियर टाइपमा पर्छ झुरे ल्यान्डस्लाइड। त्यस्तै गरेर हामीमा धेरै अर्को चाहिँ एक्जाम्पलहरू छन्, ओखलढुङ्गामा छन्, त्यस्तै रसुवामा भएको यो फोटो ठुल्ठुलो छ, बस्ती यहाँ माथि छैन नि, यो रसुवाको बस्ती चाहिँ यहाँ माथि छ, तल पहिरो गइरहेछ। यो चाहिँ ओखलढुङ्गा पनि यहाँ बस्ती माथि छ, तलबाट पहिरो सरेको छ। यो खतरा एकदम खतरा खालको छ यो। अनि अर्को चाहिँ यहाँ रामेछापमा चाहिँ घ्याप्ची पहिरो भनेको छ। यसले चाहिँ माथि बस्ती त छैन, तल चाहिँ सदरमुकाम छ, सदरमुकामले असर गरिरहेछ। यो चाहिँ रामेछापको। त्यस्तै गरेर मैले थर्ड टाइपको ल्यान्डस्लाइडमा गएँ, डेब्रिज फ्लो। यो चाहिँ पुरा माथिबाट डेब्रीहरू खोल्सीहरूले बगाएर तल ल्याएर डिपोजिट गर्छ। फ्यान टाइपको ट्राइएङ्गुलर टाइपमा यसले डिपोजिट गर्छ। यसले सबै घरहरू बगाउने डुबाउने सबै काम यसले गर्छ। अहिले हामी कहाँ नेपालमा अहिले रिसेन्टली गइरहेको पहिरोहरू चाहिँ डेब्रिज फ्लो टाइपको हो। यो चाहिँ माथितिरमा पनि यस्तै खालको गएको थियो, पुरा 13 जना यहाँ पुर्याएको थियो। त्यो सैनिकहरू यहाँ छन्, त्यो 13 जनाको लास चाहिँ उनीहरूले निकाल्नै सकेन। यहाँ पुरा एकदम धेरै थिक एकदम बाक्लो खालको चाहिँ यो डिपोजिट छ, यस्तो खालको। अनि यो जाजरकोटमा पनि यस्तै खालको छ डिपोजिट, फ्यान टाइपले डिपोजिट भएको छ, घरहरू त्यहाँ ड्यामेज गरिसकेको छ। यस्तो खालको चाहिँ पहिरो हामी चाहिँ डेब्रिज फ्लो गेग्रान बहाव गेगर ल्याएर डिपोजिट गर्ने खालको छ। अब यति भनिसकेपछि मैले अब नेपालमा एभाइलेबल डाटाहरूले के भन्छ त, डाटा एनालाइसिस गरेको छु मैले, केही डाटा एभाइलेबल डाटाहरू त्यसले के एक्जिबिट गर्छ भन्ने कुरा मैले देखाउन खोजेको छु। यसमा चाहिँ अब सबभन्दा पहिला एउटा 1 वर्षको मैले कम्प्लिट डिफ्रेन्ट टाइप अफ डिजास्टर्स, यो हाम्रो मिनिस्ट्री अफ होम एफेयर्सको डाटा लिएर मैले बनाएको यो 1 वर्षको मैले चाहिँ 1 वर्षको सेलेक्ट गर्छ। 2073 सालको 2016-17 को मैले ल्याएको छु। यसमा चाहिँ टोटल डेथ चाहिँ 526 छ, 526 चाहिँ क्याजुअलिटी छ। त्यसमध्ये ल्यान्डस्लाइडले मात्रै 29% ओगटेको छ। त्यस्तै गरेर फ्लडले 19% ओगटेको छ। यी दुइटै जोड्दाखेरि करिब 50% त जलोत्पन्न प्रकोपले मात्रै यहाँ चाहिँ ओगटेको छ। अनि अर्को चाहिँ धेरै डिजास्टरहरू त छँदैछ। त्यसमध्ये मिनिस्ट्री अफ होम एफेयर्सले मुख्य चाहिँ डिजास्टरलाई नाम लिनु पर्दा चाहिँ बाढी, पहिरो, फायर अनि इपिडेमिक भनेर भन्छ। यो सालमा चाहिँ इपिडेमिक धेरै कम छ र फायर पनि धेरै कम देखिन्छ, अरू सालमा चाहिँ बढी देखिन्छ। यो भ्यारिएबल हुन्छ इच इयर। एनिवे मैले भन्नु खोजेको चाहिँ वाटर इन्ड्युस्ड डिजास्टर इच इयर वाटर इन्ड्युस्ड डिजास्टरले नियरली 50% ओगटेकै छ देखिन्छ। अब यो 1 वर्षको यसमा देखिन्छ भने मैले अब 10 वर्षको डाटा लिएर एनालाइसिस गरेको छु मिनिस्ट्री अफ होम एफेयर्सबाट। डिआरआर पोर्टलको डाटालाई मैले लिएर एनालाइसिस गरेको छु। त्यसमा 10 वर्षको डाटाहरू यहाँ राख्दाखेरि चाहिँ क्याजुअलिटिजको अवस्था, ल्यान्डस्लाइड र फ्लडको कस्तो देखिन्छ भनेर यहाँ प्लट गरेँ। यो लाइट ब्लू कलरको चाहिँ ग्राफले
फ्लडलाई देखाइरहेछ 10 वर्षको फ्लड एकदम ब्लूले त्यस्तै यो अरेन्ज कलरकोले चाहिँ ल्यान्डस्लाइडको देखाइरहेछ अब 10 वर्षको डाटामा फ्लड के अरे ल्यान्डस्लाइडको क्याजुअलिटिज चाहिँ 1047 देखिन्छ त्यसलाई एभरेज अब यो 10 वर्षको भएकोले डिभाइड बाइ 10 गर्दाखेरि इच इयर 105 जना मान्छे मरिरहेको देखिन्छ एभरेजमा अब टोटल फिगर लिनु हो भने 105 भन्दा बढी पनि हुन्छ घटी पनि हुन्छ त एभरेजमा लिँदाखेरि 105 देखिन्छ 10 वर्षको डाटालाई चाहिँ एभरेज गर्दा त्यसै गरेर फ्लडको लिने हो भने चाहिँ फ्लडको 10 वर्षमा चाहिँ क्याजुअलिटिज 889 देखिन्छ र एभरेज लिएपछि चाहिँ 89 पर इयर देखियो अब यसलाई चाहिँ हामीले कोडले कम्पेयर गर्दाखेरि ल्यान्डस्लाइडमा सबभन्दा बढी क्याजुअलिटिज देखिन्छ फ्लडमा कम्पेरेटिभली कम देखिन्छ अब यो ग्राफमा एउटा अर्को कुरा के देखिन्छ भने हरेक 2 वर्षपछि फ्लडको भ्यालु क्याजुअलिटी चाहिँ घटेको देखिन्छ यसमा 1-2 डाउन भयो 1-2 डाउन भयो फेरि 1-2 डाउन भयो यो किन भयो भन्ने कुरा एनालिसिस गर्न बाँकी नै छ हरेक 2 वर्षपछि चाहिँ यो क्याजुअलिटिज इन केस अफ फ्लड चाहिँ डाउन भइरहेको देखिन्छ त्यस्तै चाहिँ ल्यान्डस्लाइडको हेर्ने भयो भने 3 वर्षमा एकचोटि डाउन भएको देखिन्छ भ्यालु क्याजुअलिटिज 1 2 3 डाउन 1 2 3 डाउन एन्ड अब अर्को चाहिँ अर्को जोडेपछि थाहा हुन्छ होला यो किन भएको भन्ने कुरा हामीले हेर्न बाँकी नै छ तर यो ग्राफले यस्तो देखाउँछ अब अर्को ग्राफमा चाहिँ मैले ल्यान्डस्लाइड र फ्लडलाई चाहिँ कम्पेयर गरेँ यसमा चाहिँ 10 वर्षको डाटा यसमा प्लट गरेर राखेँ यसमा चाहिँ के देखिन्छ भने ल्यान्डस्लाइडमा क्याजुअलिटिज हाई छ 1047 छ भने तर प्रोपर्टी लस चाहिँ एकदम न्यून छ 142 करोड यो करोडमा छ टाइम्स 10 मिलियन 142.7 करोडमा छ भने फ्लडतिर आउँदाखेरि क्याजुअलिटिज चाहिँ कम छ तर प्रोपर्टी लस चाहिँ एकदम हाई छ म्याक्सिमम छ 1714 करोड देखिन्छ अब 1715 नै भनौँ 0.9 भयो दुईटै जोड्दाखेरिको भ्यालु यो भयो एनिवे यसमा चाहिँ कन्क्लुजन के देखिन्छ भने ल्यान्डस्लाइडमा क्याजुअलिटिज हाई छ भने फ्लडमा चाहिँ प्रोपर्टी लस हाई हुन्छ भन्ने कुरा यसले देखाइरहेको छ अब रिसेन्टली मैले अस्ति भर्खर हाम्रो रामरी सरले भन्नुभएपछि मैले चाहिँ यो डिआरआर पोर्टलको डाटा लिएँ यो चार्ट चाहिँ यो मैले कपी गरेँ यो चाहिँ डिआरआर पोर्टलबाट लिएको जस्ट यो जुलाई 11 को शनिबार गएको शनिबारको हो यसमा चाहिँ 1 विकको 1 मन्थ र 1 इयर 1 वर्षको डाटा चाहिँ यो कम्पेयर गरेको देखिन्छ यसमा के देखिन्छ भने जुलाई 5 देखि जुलाई 11 सम्म डाटा दिएको छ यहाँ डेथको ल्यान्डस्लाइडमा 18 देखिन्छ भने फ्लडमा 1 देखिन्छ त्यस्तै यो चाहिँ 1 मन्थको जुन 11 देखि जुलाई 11 सम्म ल्यान्डस्लाइडमा 50 क्याजुअलिटिज देखिन्छ भने फ्लडमा 2 देखिन्छ त्यसै 1 वर्षको 2019 जुलाई 11 देखि 2020 जुलाई 11 सम्म 1 वर्षको ल्यान्डस्लाइडमा डेथ 132 देखिएको छ भने फ्लडमा 75 यसले पनि के देखाइरहेको छ भने ल्यान्डस्लाइडको कारणले क्याजुअलिटिज म्याक्सिमम छ सबभन्दा बढी नै ल्यान्डस्लाइडमा छ त्यसपछि फ्लडमा र फ्लडमा चाहिँ प्रोपर्टी लस चाहिँ हाई हुन्छ यसमा यसरी हामीले हेर्नु पर्दा र भन्नु पर्दा यो डाटाहरूले के देखाइरहेको छ भने these data show both landslide and flood disaster are the prioritized disaster but still the landslide is principal disaster due to highest casualty यसमा चाहिँ हाईएस्ट क्याजुअलिटी छ अब यो हाम्रो चाहिँ यो इश्युजमा आयो हैन अब नेक्स्ट चाहिँ मैले लसेसलाई चाहिँ कम्पेयर गरिरहेको छु 10 वर्षको लसेसमा चाहिँ ल्यान्डस्लाइड र फ्लडको ल्याएको छु मैले त्यो 10 वर्षलाई चाहिँ ब्रेकडाउन गरेर 5 वर्ष र 5 वर्ष दुईटा 5 वर्षमा ब्रेकडाउन गरेँ पहिलो 5 वर्षमा चाहिँ लसेसहरू 2520 मिलियन रुपिस 25-20 मिलियन रुपिस देखिन्छ पहिलो 5 वर्षमा भने दोस्रो 5 वर्षमा त्यो 16000 मिलियन रुपिस देखियो भने यो पहिलो 5 वर्षबाट अर्को 5 वर्षमा यो म्याक्सिमम यो चाहिँ लसेसहरू बढ्दै गएको छ भने अब कमिङ अर्को 5 वर्षमा अवश्य यो वर्ष भन्ने अनुमान हो त्यही यो ट्रेन्ड चाहिँ कस्तो भने इन्क्रिजिङ लस चाहिँ इन्क्रिजिङ ट्रेन्डमा छ भने यो किन भएको भन्ने कुरा हामीले एनालाइसिस गर्नै बाँकी छ हैन अब यसले गर्दाखेरि चाहिँ हामीले के देखायो भने दिस सिचुएसन इज हिटिङ टु द नेशनल गोल हाम्रो नेशनल गोललाई समेत यसले असर गरिरहेको देखिन्छ केमा भन्दिनु एउटा त पोभर्टी एलिभेसनमा असर गरिरहेछ भने अर्को चाहिँ ग्रस डोमेस्टिक प्रोडक्ट जीडीपी यो जीडीपीमा चाहिँ डिजास्टरले 4% असर गरिरहेको छ सबै यो अध्ययनहरूले देखाइरहेछ भने नेक्स्ट अब नेशनल प्लानिङले के गरिरहेछ यो अवस्थामा
भन्ने कुरा चाहिँ यहाँ अलिकति मैले राखेको छु। रिसेन्टली यो नयाँ भर्खरकै चाहिँ 15th नेसनल प्लान फर फिस्कल इयर 2019 यो 2019-2020 देखि 2023-2024 सम्मको has a target to improve, यसमा चाहिँ इम्प्रुभ गर्ने यसले के भनेको छ भने पोभर्टी एलिभेसनलाई चाहिँ 18.7% बाट 11% मा लानु छ इन द नेक्स्ट कमिङ 5 years। त्यसैले ग्रस डोमेस्टिक प्रोडक्टलाई चाहिँ उसले इन्क्रिज कहाँ लानु छ भने एम चाहिँ इम्प्रुभ टार्गेट चाहिँ 6.8 अहिले प्रेजेन्ट छ भने यसलाई चाहिँ 9.6 मा लानुपर्छ अप टु द नेक्स्ट 5 years भनेर चाहिँ टार्गेट बनाएको छ अहिले रिसेन्ट नेसनल प्लानिङ कमिसनले नेसनल प्लानमा। अब यो चाहिँ कति बेला पोसिबल हुन्छ त भन्ने कुरा नि, until and unless the losses from the disasters will be decreased and the disasters will be mitigated, it will continue to affect the national economy and development, the poverty elevation and the GDP of the country। यसलाई डिक्रिज गर्ने र मिटिगेट नगर्ने हो भने त यो त बढ्दै बढ्दै जाने हो। यसलाई चाहिँ गर्नु पर्यो, गभर्नमेन्टले हेर्नु पर्यो भन्ने कुरा मैले यहाँ उल्लेख गरे हो। अब नेसनल प्लानिङले के गरिरहेछ त्यसो भए भन्ने कुरा चाहिँ मैले कुरा यहाँ राखेको छु। नेसनल प्लानिङ कमिसन एड्रेसेस अबाउट ल्यान्डस्लाइड, हाउ द नेसनल प्लानिङ कमिसन एड्रेस द अबाउट द ल्यान्डस्लाइड डिजास्टर। द ल्यान्डस्लाइड डिजास्टर इज द प्रिन्सिपल डिजास्टर अफ नेपाल, हामीले माथि भनिहाल्यौँ यो कुरा। बट द नेसनल प्लान्स फ्रम 8th नेसनल प्लान, यो चाहिँ अब फर्स्ट डेमोक्रेटिक गभर्नमेन्ट आउनु आएको बेलाको यो फर्स्ट नेसनल प्लान हो, 8th नेसनल प्लान। त्यहाँदेखि 15th नेसनल प्लान रिसेन्ट did not felt necessary to put landslide disaster management in priority राखेको देखिँदैन। The possibility of this situation could be the void of geological disaster experts and its importance in the team of NPC। सायद त्यहाँ एक्सपर्ट नभएर त्यसलाई इम्पोर्टेन्ट नदिया हो कि थाहा नभएर हो कि भन्ने कुरा चाहिँ मेरो एज्युमिङ हो। यो हुन पनि सक्छ नहुन सक्छ, यसलाई चाहिँ अब कन्सल्ट गर्नुपर्ने कुरा हो। अब त्यसपछि चाहिँ अब एक्ट एन्ड पोलिसीको अवस्था के छ त हामी कहाँ ल्यान्डस्लाइड सम्बन्धी, ल्यान्डस्लाइड डिजास्टर म्यानेजमेन्ट सम्बन्धी भन्ने कुरा हो। यसमा अहिले एक्ट एन्ड पोलिसी नभएको होइन, छ। द नेसनल स्ट्राटेजी फर डिजास्टर रिस्क म्यानेजमेन्ट एनसेटले बनाएको छ, बनाइदिएको छ गभर्नमेन्टको लागि, एनसेटले तयार पारिदिएको छ यो। त्यस्तै गरेर चाहिँ द डिजास्टर रिस्क रिडक्सन एन्ड म्यानेजमेन्ट एक्ट 2017 बनेको छ। 2017 मा यो चाहिँ एक्ट बनेको छ। द नेसनल डिजास्टर रिस्क रिडक्सन एन्ड म्यानेजमेन्ट अथोरिटी, यो प्राधिकरण अहिले चाहिँ इस्टाब्लिस भएको छ भर्खरै। यो चाहिँ इट वाज इस्टाब्लिस्ड अकर्डिङ टु द एक्ट। यो एक्टको आधारमा, एक्टको बेसमा यो अथोरिटी अहिले बनिसकेको छ। त सबै अथोरिटीहरू यो चाहिँ अथोरिटीलाई म्यान्डेटेड द एक्जिक्युसन अफ अल द डिजास्टर म्यानेजमेन्ट विथ सपोर्ट अफ रिलेटेड लाइन एजेन्सी। सबै डिजास्टर म्यानेजमेन्टको अभिभार चाहिँ यो अथोरिटीले दिएको छ, एनडिआरआरएमएले दिएको छ यो एक्टले। अब त्यस्तै अर्को चाहिँ हामीसँग छ द डिजास्टर रिस्क रिडक्सन पोलिसी 2018 मा यो पोलिसी तयार भएको छ। त्यस्तै अर्को चाहिँ द डिजास्टर रिस्क रिडक्सन नेसनल स्ट्राटेजी एक्सन प्लान पनि तयार भयो 2018 देखि 30 सम्मको लागि, हैन। अब एउटा कुरा अर्को चाहिँ यहाँ भन्नुपर्ने के कुरा छ भने द वाटर रिसोर्स स्ट्राटेजी अफ नेपाल 2002 मा बनेको छ and the National Water Plan 2005 मा बनेको छ, had mandated to the former Department of Water and Disaster Management DWDM for landslide and flood disaster management को लागि चाहिँ यसले म्यान्डेट दिएको छ DWDM लाई। and water induced disaster management policy was established by the government of Nepal। policy पनि तयार भएको छ त्यसको लागि to support the DWDM, but the DWDM doesn't exist this time। यो चाहिँ डिजल्भ भइसकेको छ। DWDM भन्ने संस्था अहिले छैन, हामीसँग छैन। त नियमहरूले उसलाई म्यान्डेट पनि दिएको देखिन्छ, उसलाई काम गरेको पनि देखिन्छ, तर गभर्नमेन्टले यसलाई निकाल्दै किन निकाल्दियो, अब त्यो चाहिँ अर्कै कुरा, अर्को पाटाको कुरा भयो, छैन अहिले। अब इन्स्टिट्युटको कुरा के छ त भन्ने कुरा, रेस्पोन्स स्ट्याटस रेस्पोन्सिबल इन्स्टिट्युटको कुरा के छ भन्ने कुरा मैले यहाँ राख्न लागेको हो। यसमा चाहिँ अब अलिअलि कुरा भनिसकेको छ। त्यसमा चाहिँ अलिकति डिजास्टर म्यानेजमेन्ट साइकलको कुराबाट म जोड्न चाहन्छु। डिजास्टर म्यानेजमेन्ट साइकलले के भन्छ भने यसमा बिफोर डिजास्टर, ड्युरिङ डिजास्टर, आफ्टर डिजास्टर तीनटा फेज छ। जुन ड्युरिङ द डिजास्टर फेजमा हामीले खासै केही गर्न चाहिँ पोसिबल हुँदैन, डिजास्टर भइ नै रहेको बेला, हैन। त्यसपछि हामीले चाहिँ स्टार्ट गर्ने हो के गर्ने भनेर। त्यसपछि हामीले गर्नुपर्ने भनेको इमिडिएट रेस्पोन्स हो। इमिडिएट रेस्पोन्समा रेस्क्यु एन्ड
रिलिफ कुराहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ। ती कुराहरू अहिले रिसेन्टली गरिरहेको भनेको मोहा द मिनिस्टर अफ होम एफेयर्स र मिनिस्टर अफ डिफेन्सले ज्यान लगाएर चाहिँ यो काममा लागि परेको छ। अहिले पनि त्यो लागि नै परेको छ यी दुईटा संस्थाहरू। अनि अर्को प्राइभेट संस्थाहरू यसमा लागेका एडिसनल भइहाल्यो। अब त्यसपछि यो साइकलले के देखाउँछ भने रिकन्स्ट्रक्सन रिकभरी रिहेबिलिटेसन गर्नुपर्ने छ भन्ने कुरा भन्छ भने त्यो कुरा अहिले चाहिँ एनआरए नेसनल रिकन्स्ट्रक्सन अथोरिटीले गरिरहेको छ। तर के को लागि गरिरहेको छ भने अर्थक्वेक 2015 को प्रोजेक्टहरूलाई सम्पन्न गर्नको लागि यसले काम गरिरहेको छ। जब त्यो प्रोजेक्ट सम्पन्न हुन्छ यो एनआरए भन्ने संस्था रहँदैन। तर यस्ता संस्थाहरू अरू डिजास्टरको लागि नेपाल गभर्नमेन्टमा छैन, अहिलेसम्म छैन। अब त्यसपछि चाहिँ केही संस्थाहरूले रिस्क एसेसमेन्ट गर्ने छ, गरिरहेको छ र त्यसबाट रिकमेन्डेसनहरू पेश गर्छन्। त्यसपछि हामीले बनाएको एउटा ठुलो फेज बिफोर डिजास्टर भन्ने फेज, त्यसमा प्रिभेन्सन, मिटिगेसन, प्रिपेयरनेस, क्यापेसिटी डेभलपमेन्ट, अर्ली वार्निङ सिस्टम सबै कुराहरू छ। यो ठुलो बिग हाफ रेस्पोन्सिबल चाहिँ यहाँ छ। यो कसले हेर्ने त भन्ने कुरा अहिले त अब संस्थै छैन यो हेर्ने चाहिँ, भोइड छ यो। अब बिफोर चाहिँ यो डिएम र डिसिडब्ल्यू या डिपार्टमेन्ट अफ वाटर एन्ड डिजास्टर म्यानेजमेन्ट र डिपार्टमेन्ट अफ सोइल कन्जर्भेसन एन्ड वाटर म्यानेजमेन्ट गर्दै आएको थियो। अहिले दुईटै संस्था अहिले छैन, यो दुईटै विभाग छैन, यो चाहिँ अर्कै विभागमा मर्ज गरेर गइसकेको छ र त्यसमा चाहिँ बजेट पनि छैन। एकदम नोमिनल बजेट कता कता चाहिँ राखेको छ। यो चाहिँ काम कम्प्लिटली भएको छैन भने यो नभएको कारणले अहिले चाहिँ मान्छे कति मर्याछ होइन, यो कहीँ पनि चाहिँ स्टार्टेड नै भएको छैन, संस्था छैन, यस्तो चाहिँ बिहाल्छ। अब एनडीआरआरएमए भन्ने संस्था त छ, यसले के गरिरहेछ त? एनडीआरआरएमए has full authority to implement all the disaster management in Nepal with the support of related line institutions. But this time NDRRMA MOHA is concentrating mainly in rescue and relief. सबै चाहिँ रेस्क्यू रिलिफमै कन्सन्ट्रेट भएर काम गरिरहेको छ। अहिले सबै चाहिँ सर्च गर्ने, लास निकाल्ने अनि मरेकाहरूलाई 1 लाख बाँड्ने, यी कुराहरू सबै चाहिँ रिलिफ रेस्क्यू एन्ड रिलिफ कामहरू एनडीआरआरएमएले गरिरहेछ। अब यसबाट के क्लियर भयो भने एनडीआरआरएमएले मात्रै यो सबै काम गर्न सकिन्न भन्ने कुरा त हामीले देखिरहेका छौँ। पहिला चाहिँ डिलाइडिएमले गरेको छ, त्यो संस्था अहिले छैन। तर यो संस्था यस्तो खालको उसलाई सहयोग गर्ने एनडीआरआरएमए संस्थालाई चाहिँ सहयोग गर्ने लाइन इन्स्टिट्युसन चाहिँ आवश्यक छ भन्ने कुरा यसले देखिरहेको छ। इस्युज फर द इम्प्लिमेन्टेसन फर स्ट्रक्चरल एन्ड नन स्ट्रक्चरल काउन्टर मेजर्स विथ रिसर्च एन्ड डेभलपमेन्ट वर्क्स लाइक डिडब्ल्युआइडिएम, त्यो अहिले यो छैन। तर त्यस्तो खालको अर्को इन्स्टिट्युसन नभइकन त एनडीआरआरएमएले मात्रै चाहिँ यसले सपोर्ट गर्न नसक्ने अवस्था छ। त्यस कारण यो इन्स्टिट्युट यसले आवश्यक परेको देखिन्छ। अब यति इस्युजहरू हामीले चाहिँ डिस्कस गरिसकेपछि अब मैले चाहिँ अर्को च्याप्टरमा के भन्न खोजेको छु भने हाउ क्यान वी ओभरकम दोज इस्युजहरू कसरी हामीले ओभरकम गर्ने त भन्ने कुरा। त्यसलाई चाहिँ यो 6 वटा पोइन्ट्सहरू लेखाएको छ, यसबाट चाहिँ हामीले गर्न सकिन्छ भन्ने कुरा हो। बाई एप्लिकेसन अफ मिटिगेसन टेक्नोलोजिज, हामीसँग विभिन्न टेक्नोलोजीहरू छ, स्ट्रक्चरल नन स्ट्रक्चरल टेक्नोलोजी छ, त्यो टेक्नोलोजीबाट हामीले यसलाई एड्रेस गर्न सकिन्छ। त्यस्तै टेक्नोलोजी ट्रान्सफर प्रोग्राम अरू कन्ट्रीहरूबाट हामीले ट्रान्सफर गरेर टेक्नोलोजी ल्याएर चाहिँ यसलाई एड्रेस गर्न सकिन्छ। अरू भनेको प्रिपरेसन अफ इन्भेन्ट्री एन्ड हाजार्ड म्याप्स, हामीसँग इन्भेन्ट्री हाजार्डमा नभएको अवस्था छ, इन्स्टिट्युट नभएको कारणले गर्दाखेरि कुनै स्टडी नै नभएको अवस्था छ। यो भयो भने पनि हामीले हाम्रो इस्युलाई चाहिँ एड्रेस गर्न सकिन्छ। त्यस्तै ल्यान्ड युज क्लासिफिकेसन हामीसँग छ, तर त्यसलाई चाहिँ फलोअप भएको छैन। त्यो गर्दाखेरि जहाँ मन लाग्यो त्यहाँ चाहिँ सेटलमेन्ट डेभलप गर्ने, स्ट्रक्चर डेभलप गर्ने गर्दाखेरि त्यसले पनि यसलाई चाहिँ असर गरिरहेछ। यसलाई चाहिँ फलो गर्न सक्यो भने पनि हाम्रो चाहिँ इस्युहरू एड्रेस हुन सक्छ। त्यस्तै गरेर चाहिँ इम्प्लिमेन्टेसन इन्स्टिट्युट त हामीले कुरा गरि नै सकेका छौँ, त्यो आवश्यक भयो। तर जब इम्प्लिमेन्टेसन इन्स्टिट्युट हुन्छ त्यसलाई चाहिँ एक्ट्स एन्ड पोलिसी त हामीले आवश्यक पर्ने नै हुन्छ। यी कुराहरू हामीले गर्न सक्यौँ भने हामीले जे देखिरहेका छौँ भोगिरहेका छौँ त्यो इस्युलाई चाहिँ एड्रेस हुन्छ। अब यसलाई 1 by 1 मैले यहाँ चाहिँ प्रेजेन्ट गर्छु। बाई एप्लिकेसन अफ मिटिगेसन टेक्नोलोजीमा चाहिँ स्ट्रक्चर नन स्ट्रक्चरमा हामीले 3 किसिमको ल्यान्डर छ भनेर मैले अघि चाहिँ डिस्कस गरेँ। त्यसमा चाहिँ स्लो फेलरको लागि चाहिँ हामीले कसरी काउन्टर मेजर गर्न सक्छौँ भन्ने कुरा विभिन्न टेक्नोलोजीहरू छन्। रिटेनिङ वाल, लिनिङ वाल, क्याच वाल, क्रिप वाल, पाइलिङ वर्क्स, एङ्करिङ वर्क्स, यी विभिन्न चाहिँ टेक्नोलोजी छ। यसबाट चाहिँ हामीले यसलाई काउन्टर मेजर गर्न सकिन्छ, रोक्न सकिन्छ भन्ने कुराहरू चाहिँ टेक्नोलोजी छ। यो टेक्नोलोजी लगाएर हामीले गर्न सकिन्छ। त्यस्तै अर्को खालको पहिरो त्यो चाहिँ स्लो मुभिङ ल्यान्डस्लाइड हो, त्यसलाई पनि हामीले चाहिँ विभिन्न यी तल चाहिँ लिस्ट गरेको छु। यी चाहिँ
प्रविधिहरू लगाएर यसलाई पनि हामीले कन्ट्रोल गर्न सकिन्छ, प्रविधि छ हामीसँग, नभएको होइन। त्यस्तै गरेर चाहिँ डेब्रिस फ्लो खालको यो फ्लो हुने खालको पहिरो छ, त्यसलाई चाहिँ हामीले कन्ट्रोल गर्न सकिन्छ, नसक्ने होइन। साबो ड्याम्स, हिल साइड वर्क्स, ग्राउन्ड सिलहरू लगाएर यसलाई चाहिँ मजाले कन्ट्रोल गर्न सकिन्छ। हामीले टेक्नोलोजीहरू छ, नभएको होइन, हामीले मजाले कन्ट्रोल गर्न सकिन्छ। त्यस्तै गरेर यहाँ चाहिँ फोटोहरू मैले देखाएँ के गर्यौँ भनेर। यो सिन्धुली सडकमा हामीले प्रयोग गरेका स्ट्रक्चरहरू, यहाँ माथि चाहिँ यहाँ माथि ल्यान्डस्लाइड छ, यसलाई प्रोटेक्सन गर्नको लागि टो प्रोटेक्सन वर्क्सहरू यहाँ भएको छ सिन्धुली सडकमा। त्यस्तै गरेर यहाँ चाहिँ सिन्धुली सडककै अर्को चाहिँ ढुङ्ग्री भन्ज्याङ भन्ने ठाउँमा एङ्करिङ गरिरहेको छ। यो सबै चाहिँ माथिबाट चाहिँ स्लोप फेलर भएर तल खसिरहेको अवस्था हो, रोड नै बग्ने अवस्थामा भएको। त्यसलाई चाहिँ स्लोप प्रोटेक्सनको लागि एङ्करिङ वर्क यहाँ भएको छ। त्यस्तै यो थर्ड सीमा चाहिँ यो साबो ड्याम कन्स्ट्रक्सन भएको छ। यो किन भएको छ भने त्यति अहिले मैले देखाएको थिएँ फोटोहरू, एन्ड हाइड्रो पावर ड्यामेज गरेको। यो चाहिँ मर्स्याङले हाइड्रो पावर ड्यामेज गरेको थियो यो खोलाले। त्यो मर्स्याङले हाइड्रो पावरलाई प्रोटेक्सन गर्नको लागि यो साबो ड्याम यत्रो ठुलो चाहिँ कङ्क्रिट ड्याम यहाँ कन्स्ट्रक्सन भएको छ। यी सबै कुराहरू चाहिँ जल उत्पन्न प्रकोप नियन्त्रण विभागले गरे हो। अरू फोटोहरू छन् हामीसँग डेब्रिस फ्लो मिटिगेसनमा। माता तीर्थमा 2002 मा अहिले मैले देखाएँ, यहाँ चाहिँ यहाँ 13 जना मान्छेहरू पुर्याएको थियो, यहाँ निकाल्न सकिएन। त्यसलाई चाहिँ काउन्टर मेजर यो 2004 मा कम्प्लिट भयो। सिरिज अफ काउन्टर के अरे चेक ड्यामहरू बनाएको छ यहाँ, यो सिरिज अफ चेक ड्याम चाहिँ माथिसम्म बनाएको छ। यो अवस्था चाहिँ अहिले ग्रिनरी भइसक्यो, 2008 को हो, अहिले चाहिँ कम्प्लिटली ग्रिन भइसकेको छ। यो केही पनि देखिँदैन, अहिले गएर हेर्न जानुभयो भने यो चाहिँ केही पनि देखिँदैन, कम्प्लिटली ग्रिन भइसकेको छ। यसरी हामीले कन्ट्रोल गर्न सक्छौँ। त्यस्तै गरेर चाहिँ डेब्रिस फ्लो मिटिगेसन चाहिँ हाम्रो मोलिङ नारायण घाटमा भएको थियो। यति ठुलो हेभी चाहिँ कङ्क्रिट स्ट्रक्चर त्यहाँ बनाएको छ डेब्रिस फ्लो कन्ट्रोलको लागि। यहाँ अर्को साबो ड्याम छ, यहाँ अर्को छ होइन, यो गाईघाटमा छ, यो दासखोलामा छ। यी सबै चाहिँ डिएमले गराएको थियो। त्यस्तै गरेर डेब्रिस फ्लो कन्स्ट्रक्ट मिटिगेसन वर्क चाहिँ सिन्धुली बर्देवास प्रोजेक्टमा भएको थियो। यसरी यो पनि डिएमले गराएको थियो। अब यी त कन्स्ट्रक्सन स्ट्रक्चरल मिटिगेसनहरू भए। अर्को चाहिँ नन स्ट्रक्चरलमा चाहिँ हामीले अर्ली वार्निङ सिस्टमहरू, यसको प्रविधिहरू, टेक्नोलोजीहरू हामीले युज गर्न सक्छौँ। यो टेक्नोलोजी चाहिँ 3 प्रकारको ल्यान्डस्लाइड मैले भने, तीमध्ये 2वटा यो विभिन्न ल्यान्डस्लाइडहरूमा यो प्रविधिहरू फरक नै हुन्छ। यसमध्ये चाहिँ स्लो मुभिङ ल्यान्डस्लाइड र स्लो फेलरमा हामीले चाहिँ यो नन स्ट्रक्चरल अर्ली वार्निङ सिस्टमको लागि प्रयोग गर्ने इक्विपमेन्टहरू यहाँ लिस्टिङ गरेको छु। त्यस्तै गरेर चाहिँ यो डेब्रिस फ्लोको लागि चाहिँ यो इक्विपमेन्टहरू, अर्ली वार्निङ सिस्टमको लागि युज गर्ने इक्विपमेन्टहरू हामीले युज गर्न सक्छौँ। मेनली यसमा चाहिँ सेन्सरहरू, डिफ्रेन्ट प्रकारका सेन्सरहरू छ। सेन्सरहरूबाट हामीले चाहिँ त्यसलाई सेन्स गर्न सक्छौँ र पब्लिकलाई चाहिँ यसको चाहिँ अवस्थाहरू एवेर गरेर पब्लिकलाई चाहिँ बचाउने प्रयास हामीले अर्ली वार्निङ सिस्टमबाट गर्न सक्छौँ। अब त्यस बाहेक चाहिँ लाइकवाइज द पब्लिक एवेरनेस एज रोभिङ सेमिनार, यो घुम्ती गोष्ठी हो, रोभिङ सेमिनार घुम्ती गोष्ठीहरू एन्ड कम्युनिटी एवेरनेस ट्रेनिङ इज द नेक्स्ट मोस्ट इफेक्टिभ नन स्ट्रक्चरल मिटिगेसन मेथड अफ ल्यान्डस्लाइड डिजास्टर। यसरी हामीले चाहिँ नन स्ट्रक्चरली पनि हामीले कम्युनिटीलाई हामीले बचाउन सक्छौँ। यी भए चाहिँ नन स्ट्रक्चरल काउन्टर मेजर्स ल्यान्डस्लाइडको लागि होइन। अब अर्को प्रविधिबाट हामीले चाहिँ अहिले मैले भने अर्को प्रविधिबाट चाहिँ हामीले भएका समस्याहरूलाई एड्रेस गर्ने टेक्नोलोजी ट्रान्सफर प्रोग्राम। यो जापानमा उनीहरू यति भुक्तभोगी छन् कि विभिन्न प्रकारका टेक्नोलोजीहरू, विभिन्न प्रकारका डिजास्टरहरू छन् त्यहाँ। ती सबैलाई चाहिँ न्यूनीकरण गर्नको लागि उनीहरूसँग विभिन्न प्रकारका टेक्नोलोजी उनीहरूले डेभलप गरेका छन्। त्यसकारण एडभान्स टेक्नोलोजी फ्रम जापान क्यान बी ट्रान्सफर्ड फर डिजास्टर म्यानेजमेन्ट अफ नेपाल हामीले यहाँ चाहिँ ल्याउन सकिन्छ। त्यस्तै जापान मात्र होइन, अरू कन्ट्रीहरूबाट हामीले ल्याउन सकिन्छ। इन द सेम वे इट क्यान बी इम्पोर्टेड फ्रम अदर कन्ट्रिज लाइक चाइना, इन्डिया, नेदरल्यान्ड्स एन्ड स्विजरल्यान्ड। यी कन्ट्रीहरूमा हामी यहाँ भएका डिजास्टरहरू उनीहरू कहाँ पनि छ अनि उनीहरू कहाँ चाहिँ टेक्नोलोजी डेभलप भएको छ। त्यो टेक्नोलोजी हामीले ल्याएर चाहिँ हाम्रा इस्युजहरूलाई एड्रेस गर्न सकिन्छ भन्ने कुरा हो। अब तेस्रोमा चाहिँ इन्भेन्ट्री एन्ड हाजर्ड म्याप। मैले भने इन्भेन्ट्री एन्ड हाजर्ड म्याप त हामी भएकै छैन, स्टडी भएकै छैन, नक्साहरू छैन। नक्साहरू नभइकन हामीले अगाडि बढ्नै सक्दैनौँ। टु सपोर्ट द मिटिगेट मेथड्स वी निड टु हेभ बेसिक डाटा म्याप्स लाइक ल्यान्डस्लाइड इन्भेन्ट्री म्याप हामीले चाहियो विथ द डिग्री अफ हाजर्ड्स। ल्यान्डस्लाइड हाजर्ड म्याप चाहियो विथ द जोनिङ अफ 3 टाइप्स अफ ल्यान्डस्लाइड्स। सेलेक्टेड हटस्पट्स अफ द अल ओभर द कन्ट्री। हटस्पट्स भन्नाले हामीले नक्सा बनाउँदाखेरि त्यहाँ सबै ल्यान्डस्लाइडहरू देखिन्छ। त्यो सबै ल्यान्डस्लाइडहरूलाई हामीले एड्रेस गर्न जरुरी छैन, कुनै जङ्गलमा पर्ला, कहिले कहाँ पर्ला। तर हटस्पट भन्नाले त्यस्ता ल्यान्डस्लाइडलाई मात्रै हामीले चाहिँ लिस्टिङ गर्छौँ जसले सेटलमेन्ट
एग्रिकल्चर ल्यान्ड र इन्फ्रास्ट्रक्चरलाई चाहिँ असर गरिरहेको छ भने त्यस्ता ल्यान्डस्लाइडको चाहिँ हामीले हाजर म्याप बनाएर डिटेल स्टडी गरेर त्यसबाट चाहिँ म्याप्स विल हेल्प टु प्लान डिजाइन एन्ड estimate the disaster mitigation works and support to the early warning system planning को समेतलाई चाहिँ यी म्यापहरू आवश्यक हुन्छ र यहाँ नोट लेखेको छु मैले these maps are not yet established in Nepal due to the absence of appropriate institutions त्यो भएको हुनाले चाहिँ प्राइभेट प्रोजेक्टहरूले आफ्नो पर्पसले केही चाहिँ अध्ययनहरू गरेको देखिन्छ तर हाम्रो नेटवर्कमा कुनै पनि ती डाटाहरू छैन गभर्नमेन्टसँग कुनै पनि यो नक्साहरू नभएको अवस्था छ डाटाहरू नभएको अवस्था छ त्यो भएको हुनाले हरेक वर्ष हामीले के भइरहेछौँ भने पहिरोलाई आऊ र मान्छे लग भनेर हामीले कुरिरहेको छौँ र रेस्क्यु र रिलिफ गभर्नमेन्टले गर्छ मरेको लासलाई 1 लाख बाँड्ने काम भइरहेछ यी कुराहरूलाई चाहिँ हामीले एड्रेस गर्नुपर्ने आवश्यक देखिन्छ मैले चाहिँ ल्यान्डस्लाइड इन्भेन्ट्रीको म्याप यो स्याम्पल यहाँ देखाएँ मैले यो पाकिस्तानको म्याप हो यसमा भेरी हाई मोडरेट स्लाइड भेरी स्लाइड र एक्टिभ ल्यान्डस्लाइड देखिन्छ अब यसमा चाहिँ अहिले भने जस्तै धेरै ल्यान्डस्लाइडहरू प्लट गरिरहेछ र सबै यसलाई चाहिँ सबै ल्यान्डस्लाइड एड्रेस गर्न जरुरी छैन यहाँ चाहिँ एक्टिभ ल्यान्डस्लाइड देखाएको छ पिङ्क कलरको त्यसले चाहिँ यहाँ मेनली यो सेटलमेन्ट अथवा चाहिँ एग्रिकल्चर ल्यान्ड अथवा इन्फ्रास्ट्रक्चरलाई असर गरेको देखिन्छ भने त्यसलाई मात्रै हामीले एड्रेस गरे पुग्छ त्यसको मात्रै डिटेल हाजर म्याप बनाएर अगाडि बढेको हुन्छ भन्ने कुरा हो यो लिस्टिङ त इन्भेन्ट्री त सबैको गर्नु पर्यो त्यसबाट चाहिँ हटस्पट हामीले सिलेक्सन गर्ने हो अब हाजर म्याप बनाउँदाखेरि यो कम्युनिटी लेभलको हाजर म्याप यो हाजर म्याप स्लो मुभिङ ल्यान्डस्लाइडको लागि बनेको हो यसमा चाहिँ जोन 1 जोन 2 जोन 3 हाई हाजर मिडियम हाजर लो हाजर भनेर यो जोन 1 जोन 2 जोन 3 देखिन्छ रेड येलो र ग्रीनमा यसमा चाहिँ मेजरमेन्ट पनि छ कहाँदेखि कहाँसम्म असर गर्छ भन्ने कुरा हामीले मेजरमेन्ट गरेर पनि गर्न सकिन्छ यो गर्नुपर्ने पनि हुन्छ यो स्लो मुभिङ ल्यान्डस्लाइडको लागि बनेको हाजर म्याप त्यस्तै गरेर चाहिँ स्लो फेलरको लागि पनि त्यस्तै प्रकारले यो मेजरमेन्ट यो जोन 1 जोन 2 जोन 3 छ यो हाई मिडियम र लो त्यसकारण मेजरमेन्टहरू पनि छ कहाँदेखि कहाँसम्म यो स्लो फेलर फैलिन्छ कहाँदेखि कहाँसम्म चाहिँ असर गर्छ कति एरियासम्म असर गर्छ भन्ने कुरा मेजरमेन्ट छ मेजरमेन्टबाट हामी चाहिँ म्याप तयार गर्छौँ कम्युनिटीलाई चाहिँ खबर गर्छौँ यो चाहिँ स्लो फेलर को चाहिँ हाजर म्याप हो त्यस्तै गरेर डेब्रिस फ्लोको अलगै हाजर म्याप हुन्छ र ती अगाडिको दुई प्रकारका पहिरो भन्दा यो चाहिँ अलिकति बेग्लै खालको हुन्छ यसमा चाहिँ डेब्रीहरू यो खोल्सीले डेब्रीहरू बोकेर ल्याएर तल जम्मा गर्ने हो जब यो चाहिँ ग्रेडियन्टमा भर पर्ने हुन्छ यो डेब्री पानी बग्ने भएको हुनाले यसमा ग्रेडियन्ट 10 डिग्री ग्रेडियन्टमा यसले ल्याएको डेब्रीहरू डिपोजिट गर्न सुरु गर्छ भने यसले 2 डिग्री ग्रेडियन्टमा यो डिपोजिट गर्न सकाउँछ स्टप गर्छ त्यसपछि वनली खोलाबाट पानी मात्र बग्ने हुन्छ त्यसकारण सबै माथिबाट ल्याएको डेब्रीहरू यो 60 डिग्रीको कोणमा 2 डिग्रीमा यसले डिपोजिट गर्छ त्यसकारण यो एरियाहरू ह्याजर्डस भयो त्यो एरियामा चाहिँ जोन 1 जोन 2 जोन 3 यहाँ छुट्याएको छ त्यो एरियाका पिपलहरूलाई हामीले खबर गर्ने अर्ली वार्न गर्ने सबै यो यसमा चाहिँ कुन बेला आउँछ त कहिले आउँछ कुन बेला आइपुग्छ भन्ने कुराहरू अहिले भने चाहिँ अर्ली वार्निङ सिस्टमहरू हामीले प्रयोग गर्न सक्छौँ त्यसको आधारमा कम्युनिटीलाई हामीले सहयोग गर्न सक्छौँ भन्न सक्छौँ बचाउन सक्छौँ लाइफ बचाउन सक्छौँ मेनली चाहिँ लाइफ बचाउने हो यो एउटा चाहिँ स्याम्पल हो कम्युनिटी हाजर म्यापको डेब्रिज फ्लोको लागि माथि वाटर सेटबाट डेब्री आयो भने यसले चाहिँ यति एरियाले कभरेज गर्छ असर गर्छ तल चाहिँ गर्दैन यो चाहिँ क्यालकुलेसनबाट गरेको छ नक्सा बनाएको छ आयो भने के गर्ने त भन्ने कुरा चाहिँ यति एरियाका मान्छेहरू के गरी आयो भने जाने चाहिँ सुरक्षित स्थानमा जानु पर्यो भनेर पाथ पनि यसले देखाएको हुन्छ इभ्याकुएसन रुट देखाएको हुन्छ र कुन बेला आउँछ भन्ने कुरा चाहिँ अहिले भने चाहिँ अर्ली वार्निङ सिस्टमका इक्विपमेन्टहरू हामीले यहाँ जडान गर्नुपर्ने हुन्छ उसले वार्न गर्छ वार्न गरेपछि आउँदैछ भन्ने कुरा थाहा भएपछि यहाँका पिपलहरू एभियाकुएसन रुटबाट चाहिँ सेफ ठाउँमा जानुपर्ने हुन्छ यो भनेको चाहिँ कम्युनिटी हाजर म्याप फर डेब्रिज फ्लो डिजास्टर है यस्तो खालको नक्सा हामीले बनाउनु पर्छ त यो बनेको छैन हामी यहाँ कम्प्लिटली यो नक्साहरू छैन अब अर्को चाहिँ मैले भने यो ल्यान्ड युज क्लासिफिकेसन हामी कहाँ भएको छ त्यो पनि यो अहिले भने जस्तै यो चाहिँ WIDM यो वाटर इन्ड्युस्ड डिजास्टर म्यानेजमेन्ट पोलिसी 2015 मा बनेको थियो त्यसले सबै यो क्लासिफिकेसन बनाएको छ अनि यसलाई चाहिँ फलो गर्न सक्यो भने राम्रो अब फलो भएको देखिँदैन जब त्यहाँ कतै चाहिँ पहिरो छ भने पहिरो भएको ठाउँमा अर्को नयाँ संरचनाहरू बनाउन दिनै हुन्न यहाँ बनाउने कार्य पनि हुन्छ अब जस्तो मैले भने जोन 1 जोन 2 जोन 3 भने है हाई रिस्क मिडियम रिस्क लो रिस्क अब यसमा चाहिँ लो रिस्कमा गएर चाहिँ केही संरचना बनाउनु भयो र रिस्क हाई रिस्क जोन 1 जोन 2 मा त केही बनाउनै हुन्न
तर गाउँमा गयो भने बनाएको देखिन्छ। यसमा चाहिँ अर्ली वार्निङ सिस्टम प्रयोग गर्न सकिन्छ, तर अर्ली वार्निङ सिस्टम पनि कतै चाहिँ भएको छैन, यो सिस्टम डेभलप भएको छैन हाम्रो देशमा। त्यस्तै गरेर अर्को क्लासिफिकेसन स्लोप आधारमा लेस देन 30, 30 to 40 अनि 45 अनि मोर देन 45 यहाँ चाहिँ के गर्न सकिन्छ भन्ने कुरा यहाँ चाहिँ ल्यान्ड युजको यो क्लासिफाई भएको छ। यो अनुसार चाहिँ गर्ने हो भने त ठिकै छ। लेस देन 30 मा सेटलमेन्ट पनि छ, तर 30 to 45 मा त एग्रिकल्चर र एनिमल हस्बेन्डरी मात्रै गर्न सकिन्छ। तर हामी गाउँघरमा गयो भने मजाले यो स्लोपमा पनि घरहरू देखिन्छ, गाउँहरू देखिन्छ। मोर देन 45 हाई स्लोप यो फरेस्ट ओनली भनेका छौँ, त्यहाँ गयो भने फटफुट घर देखिन्छ भने अब यसलाई कन्ट्रोल कसले गर्ने? शिवालिक एरिया त ठिक छ, सेटलमेन्ट इकोनोमिक एक्टिभिटिज यो ठिक छ हैन, यो चिजहरू पनि कन्ट्रोल गर्नुपर्ने हुन्छ। भनेपछि यी सबैलाई चाहिँ हामीले के चाहियो त भनेपछि इम्प्लिमेन्टिङ इन्स्टिट्युट नभइकन भएन, हामीसँग अहिले नभएको अवस्था छ। त्यसकारण it is felt that the establishment of an appropriate implementation institute like Landslide Disaster Management Institute, including research and development works, is needed. Which will do all the landslide disaster mitigation works and preparation of basic data maps as mentioned above, and will support to the NDRRMB as landslide disaster related line agency. So that this institute will support to the provincial and local government simultaneously. In this regard, the National Planning Commission needs to prioritize landslide disaster management for development. National Planning Commission को यहाँ रोल प्ले हुन्छ, बजेट को कार्यक्रम को हरेक चीज यहाँ आउँछ, इन्स्टिट्युट को लागि पनि त्यसले भन्नु पर्यो, यसले चाहिँ प्रायोरिटाइज गरिदिनु पर्यो यो चाहिँ डिजास्टरलाई। यति चाहिँ नेपालको राज्यको इकोनोमीलाई अलि असर गरिरहेछ भने किन नहेर्ने, किन नहेरेको होला, किन यसलाई प्रायोरिटी नदिएको, किन नराखेको भन्ने कुरा चाहिँ क्वेसन आउँछ। यी कुराहरू चाहिँ इम्प्लिमेन्टिङ इन्स्टिट्युट भयो भने हामीले ती कुराहरूलाई एड्रेस गर्न सकिन्छ भन्ने कुरा हो। अब लास्ट बट नट लिस्ट इस्टाब्लिसिङ एक्ट एन्ड पोलिसी इन्स्टिट्युट भइसकेपछि हामीलाई चाहिँ एक्ट एन्ड पोलिसी चाहियो नै, र अहिले चाहिँ एक्ट एन्ड पोलिसी ल्यान्डस्लाइडको लागि नभएको अवस्था छ। टु स्ट्रेङ्थेन द ल्यान्डस्लाइड डिजास्टर म्यानेजमेन्ट इन्स्टिट्युट सक्सेसफुल्ली द इस्टाब्लिसमेन्ट अफ एक्ट, policies and strategies are needed to be formulated. As the Landslide Disaster Management Act चाहियो, हामीलाई पोलिसी चाहियो, स्ट्रेटेजी चाहियो फर सर्ट टर्म, मिड टर्म, लङ टर्म प्लानको लागि। अनि त्यसपछि चाहिँ इन एडिसन द इन्स्टिट्युट सुड डेभलप ल्यान्डस्लाइड टेक्निकल गाइडलाइन। गाइडलाइन पनि छैन, जब इन्स्टिट्युसन छैन भने गाइडलाइन कहाँबाट आउँछ? गाइडलाइन पनि नबनेको अवस्था छ, गाइडलाइन चाहियो। अनि टु डेभलप द मोडल साइट्स फर टेक्नोलोजी ट्रान्सफर गर्नको लागि चाहिँ मोडल साइटहरू बनाउनु पर्यो, टेक्नोलोजी ट्रान्सफर गर्नु पर्यो, अरू चाहिँ तलका अर्को एक्सपर्टहरूलाई चाहिँ सिकाउनु पर्यो, दिनु पर्यो, नलेज दिनु, यी कुराहरू सबै छन्। अब यी कुराहरू मैले चाहिँ माथि दुईटा च्याप्टरमा जुन इस्युजहरू मैले देखाएँ, ती इस्युजलाई चाहिँ एड्रेस गर्नको लागि 6 वटा बुलेट पोइन्टहरू मैले भने, यी हामीले चाहिँ दिन सक्यौँ भने हामीसँग नभएको होइन, प्रविधि पनि छ, सबै छ, यी कुरालाई चाहिँ इन एक्सनमा ल्याउनु पर्यो। हाम्रो चाहिँ अथोरिटी मात्रै छ, उहाँको मिनिस्टर होम एफेयर्स, त्यसले एकजनाले के पनि गर्न सकिन्न। अब जस्तो भने फ्लडको कुरा गर्ने हो भने एटलिस्ट हामीसँग चाहिँ डिएचएम छ, डिएचएमले कम्प्लिटली डाटाहरू कलेक्सन गरेको छ, त्यसलाई चाहिँ अर्ली वार्निङ सिस्टमको कुरा। मुकेश सर, मैले तपाईलाई बीचमा रोकेर केही सोध्न चाहे। तपाईको हजुर 2012, 13, 14 को डाटा हेर्ने हो भने तपाईको मृत्यु दर धेरै बढी छ। अनि 15 मा भूकम्प आयो, 15 मा भूकम्प आएको हुनाले चाहिँ यसको यो डिजास्टरको डाटा चाहिँ खासै छैन। तर 16 मा आएर पनि यो डिजास्टरको फ्लड एन्ड ल्यान्डस्लाइड डिजास्टरको चाहिँ डाटा एकदमै कम छ। यो कम हुनुमा चाहिँ सरकारले वेल म्यानेजमेन्ट गरेर हो कि वर्षा कम भएर हो? 2015 सालमा यो अर्थक्वेक चाहिँ कस्तो हुन्छ भने अर्थक्वेक यो एभ्री इयर जाने, हरेक सालमा जाने डिजास्टरसँग त्यसलाई चाहिँ अलगिया छ। त्यो भनेको चाहिँ तपाईको रिटर्न पिरियड उसको 25 वर्ष, 50 वर्ष, 80 वर्षमा एकचोटि आउने भएको कारणले गर्दाखेरि आयो भने त्यो उसले चाहिँ अब यसपालिको 2015 को अर्थक्वेकले त 8-9 हजार चाहिँ उसले मारे नै, त्यसै 22-23 हजार उसले ड्यामेज गर्यो नै हैन, त्यो घाइते गरे, हराए, यी कुराहरू छन्। त्यो चाहिँ 80 वर्षको एकचोटि अथवा 50 वर्षको एकचोटि अथवा 25 वर्षको एकचोटि त्यो सानो ठुलो त्यसको चाहिँ इन्टेन्सिटी अनुसारको हुन्छ। त्यो भनेको चाहिँ यसमा राखिएको छैन, त्यसको चाहिँ एकैचोटि आयो भनेदेखि त ठुलो, यो चाहिँ
हरेक वर्ष जाने यिनीहरूको हाराहारीमा एकदम 80 वर्षको डाटा जोड्ने हो भने उस्तै उस्तै आउँछ यो 80 वर्षको ल्यान्डस्लाइड र फ्लडको डाटा जोड्ने हो भने 80 वर्षसम्मको फ्लडले के अरे अर्थक्वेकले मरेको संख्या र यसको संख्या बराबर नै आउँछ यो 80 वर्षको जोड्यो भने हामीले त्यस्तै अब यो चाहिँ हरेक साल हामीले भोगिरहेका कुराहरू भयो अर्थक्वेक त अब एकचोटि चाहिँ 80 वर्षको एकचोटि अथवा 50 वर्षको एकचोटि आउने कुराहरू भयो त्यो चाहिँ यसमा अलगिया छ अब हैन सर मैले भन्न खोजेको सर 2012 13 14 मा जुन मृत्यु दर भएको छ यो फ्लडबाट ल्यान्डस्लाइडबाट तर 2016 मा चाहिँ यो कम डाटा छ डाटाले कम देखाउँछ यो 16 मा चाहिँ कम हुनुको कारण चाहिँ सरकारको ओइल म्यानेजमेन्टले गर्दाखेरि हो कि वर्षा कम भएर हो भन्न खोजे मैले होइन रामहरिजी बिचमा डाटामा छ रामहरिजी एकपल्ट उहाँको जम्मै सिटाउन लगाइदिउँ त्यसपछि लास्टमा मात्र क्वेसन एन्सरमा गरिदिए बेसवाला कि उहाँलाई 18 हुन्छ कि हुन्छ पहिले उहाँको जम्मै सिटाइदिउँ अनि कसैले पनि क्वेसन बिचमा नगरोस् सरी है त म बिचमा इन्टरफेयर गरेँ मेरो सकिया हो सर मेरो सकिया हो यो चाहिँ यहाँसम्म मैले यो एक्ट एन्ड पोलिसीसम्म मैले भने त्यो मेन चाहिँ यो यसबाट चाहिँ यो जुन मैले माथि भनेका इस्युजहरूलाई यसले एड्रेस गर्छ भन्ने कुरा मैले यहाँसम्म भने सर यसपछि मेरो यो प्रेजेन्टेसन त्यहाँ सक्यो नै अब सरको कुरामा आउँछु सरको कुरामा चाहिँ अब यहाँ मैले ग्राफ राखेको छु 10 वर्षको ग्राफ हैन सर हजुर यसमा सरले भन्नुभयो यो चाहिँ 10 11 12 यहाँनिरको कम आयो भन्ने कुरा भन्नुभयो हैन अनि यहाँ हाई आयो तपाईको 16 मा चाहिँ कम आछ के बढी आएको 16 मा 16 मा कम छ यो चाहिँ 13 मा पनि कम छ हैन त्यो चाहिँ 19 मा पनि कम छ यो चाहिँ अब किन भन्ने कुरा चाहिँ अब यो फ्लडको कुरा भयो फ्लडमा त रिटर्न पिरियडले काम गर्छ हैन कुनै वर्षमा हाई रेनफल हुन्छ कुनै वर्षमा लो रेनफल हुन्छ लो भएको बेला लो नै इम्प्याक्ट हुन्छ भने हाई भएको बेला हाई नै इम्प्याक्ट हुन्छ यसपालि त तपाईको चाहिँ चक्रपात आयो पश्चिमबाट आएको आइ छ मनसुन सुरु हुनु न एक महिना अगाडिदेखि नै पानी परिरहेको थियो हामी कहाँ भने अहिलेको क्लाइमेट चेन्जको कारणले गर्दाखेरि अहिले चाहिँ रेनफल त इन्टेन्सिटी भेरी हाई छ एमाउन्ट हेर्ने हो भने अहिलेसम्म जोड्नु हो भने भेरी हाई भइसकेको छ सुदूर पश्चिममा रेनफल चाहिँ धेरै कम जान्छ हाम्रो चाहिँ मनसुन सुदूर पश्चिममा धेरै कम जाने हो हाम्रो प्याटर्न कस्तो हो भने इस्टर्न पार्ट र मिडल पार्टमा चाहिँ धेरै रेनफल हुन्छ र वेस्टर्न पार्ट पुग्दाखेरि त्यसको इन्टेन्सिटी घट्दै घट्दै जाने हो तर अहिलेको अवस्था हेर्ने हो भने वेस्टर्न पार्टमा पनि धेरै रेनफल गएको छ हैन चक्रपातले गर्दाखेरि वेस्टबाट चाहिँ हाम्रो चाहिँ बम्बे साइडबाट पनि आएको छ हैन अरब सागरबाट पनि आएको छ आगो आइछ वेस्टर्न पार्टमा धेरै पानी परिरहेको छ यसपालि त्यो कारणले गर्दाखेरि अहिले हामीले डाटा हेर्ने हो भने बागलुङको वेस्टर्न पार्टमा हेर्नु न कति ल्यान्डस्लाइड गइरहेको हामीले न्युज पढिरहेछौँ भने पूर्वतिर त्यति आइरहेको छैन इस्टर्न पार्टमा त्यति आइरहेको छैन वेस्टर्न पार्टमा धेरै आइरहेछ त्यो कारण चाहिँ के भने यसपालि चाहिँ चक्रपात भने अर्को चाहिँ क्लाइमेट चेन्जको कारणले भने वेस्टर्न पार्टमा धेरै पानी परिरहेको अवस्था छ भने यो त अब क्लाइमेटिक कारणले गरेर भएको हो यो चाहिँ कुनै गभर्नमेन्टले स्ट्रक्चर बनाएर यो कम भएको होइन सर यो चाहिँ नेचुरली आएको रेनफलको कारणले हो यसले चाहिँ इम्प्याक्ट भनेको मेनली चाहिँ ल्यान्डस्लाइड र फ्लड भनेको त रेनफलमै आधारित हो त्यो आउने भनेको रेनफल नभइकन फ्लड आउने त होइन यो ग्राफ त मेरो फ्लडको हो फ्लडमा चाहिँ कम आयो भनेको नै रेनफल कम भयो हैन फ्लड आउने त रेनफल चाहियो त्यसकारण चाहिँ रेनफल नभइकन त फ्लड आउने कुरा भएन भने यो फ्लड चाहिँ यो मैले देखाएको छु यहाँ चाहिँ दुईटा पार्ट आयो अनि डाउन भयो 2 वर्षमा किन कम भयो त यसलाई फेरि एनालिसिस गर्नु बाँकी नै छ यो ग्राफले यस्तो देखाउँछ प्रत्येक 2 वर्षमा कम भएको देखिन्छ प्रत्येक 1 2 डाउन 1 2 डाउन 1 2 डाउन छ हैन त्यसले गर्दाखेरि रेनफलसँग इम्प्याक्ट चाहिँ तपाईको ल्यान्डस्लाइड हो ल्यान्डस्लाइड पनि त रेनफल नभएको पानी नभइकन सर्ने कुरा त आउँदैन अनि ड्राई ल्यान्डस्लाइड त धेरै कम छ कहीँ आउने हो त्यो चाहिँ जियोलोजीमा भर पर्ने कुराहरू भए त मेनली त रेनफलमै भर पर्छ त ल्यान्डस्लाइडमा चाहिँ 3 वर्षमा एकचोटि हुने र फ्लड चाहिँ 2 वर्षमै चाहिँ यो फ्लक्चुएट भएको देखिन्छ यो कुराहरू त हामीले इन्टरलिङ्क गरेर यो चाहिँ एनालिसिस गर्नु त बाँकी नै छ ग्राफले त्यस्तो देखाउँछ त्यो कम भएको चाहिँ गभर्नमेन्टले केही स्ट्रक्चर बनाएर होइन सर यो चाहिँ रेनफल हो रेनफल कम भएपछि फ्लड कम भयो अनि फ्लड कम भएपछि क्याजुअलिटिज कम भयो फ्लड आएपछि नै क्याजुअलिटिज हुने भयो त्यहाँ फ्लडै नआएपछि क्याजुअलिटिज आउने कुरा भएन अनि यो ग्राफ त क्याजुअलिटिजको फ्लडको कारणले
Thank you, सर sir. मुकेश चन्द्र अमात्य सरलाई धेरै धेरै धन्यवाद। धेरै सान्दर्भिक कुराहरू भन्नुभयो। त्यसलाई बुझ्नको लागि पनि हामी त्यति नै समय दिएर हामीले ध्यान दियौँ र हेऱ्यौँ भने हामीले बुझ्न सक्छौँ के कारणले फ्लड हुँदो रहेछ, के कारणले ल्यान्डस्लाइड हुँदो रहेछ भन्ने विषयमा जुन इन्फर्मेसन दिनुभयो त्यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म अब अनिता म्याडमबाट आउन चाहन्छु। अनिता म्याडम हजुर सर। सुन्नु भएको छ नि हैन? हजुर हजुर। बर्खा लाउनभन्दा अगाडि विदेशमा चाहिँ सबै ढलहरू क्लिन गर्छ, जसले गर्दाखेरि सहरमा थोरै पानी भए पनि नजमोस् भन्नको लागि। तर भक्तपुरकै कुरा गरौँ, तपाईँ भक्तपुरमै भएको हुनाले भक्तपुरमा तपाईँको 2 दिन रेगुलर पानी पर्यो भने भक्तपुर डुबान हुन्छ। यदि त्यो डुबानबाट मुक्त हुनको लागि सरकारले बर्खायामभन्दा अगाडि त्यो ढललाई क्लिन गरिदियो भएदेखि सायद त्यहाँ त्यो पानी जम्ने चाहिँ कम हुन्थ्यो होला। त्यो प्रत्येक वर्ष भइरहेको हुन्छ, हामीले न्युज हेरिरहेका हुन्छौँ। तर यसलाई यो सामान्य कुरामा पनि सरकारको ध्यान चाहिँ किन जाँदैन म्याडम? अहिले चाहिँ हाम्रो यस्तो छ, हरेक रिभरमा हैन, जस्तै भक्तपुरमै भनौँ, रिभरमा चाहिँ मनसुन सुरु हुनुभन्दा अगाडि रिभरको फोहोरहरू निकाल्ने हैन, साइडमा राख्ने, जसले गर्दाखेरि रिभर ब्लक नहोस्, त्यो कार्य चाहिँ भक्तपुरमा चाहिँ भइराखेको छ अहिले चाहिँ। जसले गर्दा रिभरमा चाहिँ मनसुन सिजनमा पानी ओभरफ्लो हुँदैन अहिले चाहिँ। त्यसो अहिले तपाईँको हामीले चाहिँ तपाईँको भक्तपुर डुबान भयो भन्ने न्युज चाहिँ सुन्न पर्दैन नि म्याडम? हजुर, यो पालि चाहिँ सुन्न परेको छैन सर अहिलेसम्मलाई। लास्ट इयर चाहिँ उता राडेतिर पुरै डुबान परेको थियो हैन। अहिले चाहिँ रिभर साइडमा तटबन्ध लाएर रिभरको डेप्थ बढाएको छ, जसले गर्दाखेरि ओभरल्यान्ड फ्लो हुन पाएको छैन यो वर्ष चाहिँ। धेरै खुसी कुरा सुनाउनु भयो। म तपाईँबाटै फेरि आउन चाहन्छु। भक्तपुरमा त यो खुसीकै खबर सुनियो भने अब होल नेपालमा चाहिँ अब यो बाढी पहिरोबाट धेरै मान्छेहरूको ज्यान गएको छ, भौतिक सम्पत्तिहरू गएको छ, धेरै व्यक्तिहरू परिवारहरूको चाहिँ बिचल्ली भएको छ। यस्तो बिचल्ली अवस्थामा जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय प्राधिकरणलाई तत्काल के गर्न सकिन्छ? तपाईँको त्यो केही यो गर्न सक्यो भने चाहिँ हामी योबाट हामी बच्न सक्छौँ जस्तो लाग्छ म्याडम। अब मेजर पार्ट भनेको फ्लडको लागि मेजर पार्ट भनेको चाहिँ जुन जल तथा मौसम विज्ञान विभागले पूर्वानुमान गर्छ नि, फ्लड फोरकास्टिङहरू गर्छ, त्यसको लागि आवश्यक डाटाहरू जुन छ त्यो चाहिँ हामीले प्रभावकारी रूपमा लिन सक्यौँ भने चाहिँ जोखिम न्यूनीकरणको लागि आवश्यक पूर्वानुमान डाटा कलेक्ट गर्न सक्छौँ। त्यसको लागि चाहिने भनेको हाम्रो भौगोलिक नेपालको भौगोलिक बनावट नै यस्तो छ कि प्राकृतिक प्रकोपले धेरै जोखिम पार्छ। 6000 भन्दा बढी खोला नाला छन् यहाँ, तर हरेक खोला नालामा हाम्रो स्टेसन राख्ने कन्डिसन छैन अहिले। 6000 भन्दा बढी खोला नाला छन्, तर हाम्रो अहिले हाइड्रोलोजिकल स्टेसन भनेको लगभग 94 वटा रिभरमा मात्र छ। फेरि हाम्रो फ्लड फोरकास्टिङ भनेको मेजर रिभरहरूमा मात्र भइराखेको छ अहिले। हाम्रो डिएचएम को वेबसाइटमा जाने हो भने लगभग 54 देखि 64 वटा रिभरको मात्र हामीले फोरकास्टिङ भएको पाउँछौँ। जुन वार्निङ लेभल, डेन्जर लेभल भनेर छुट्याएको छ डिएचएमले, त्यो चाहिँ हामीले सर्टेन मेजर रिभरको मात्र पाउँछौँ। यदि हामीले सबै सम्पूर्ण रिभरको डाटा कलेक्ट गर्न सक्यौँ भने त्यहाँ हुने फ्लोडिङको मिनिमाइज न्यूनीकरण गर्न केही हदसम्म सक्छौँ। यसको लागि चाहिने भनेको अब फ्लड फोरकास्टिङको लागि चाहिने डाटा भनेको हामीलाई रेन डाटा चाहियो। कुनै पनि ठाउँमा अपस्ट्रिममा भएको रेनफल डाटाले गर्दाखेरि डाउनस्ट्रिममा इफेक्ट कतिको पर्छ त, त्यो फ्लड फोरकास्टिङको लागि हाम्रो हाइड्रोलोजिकल मोडलिङहरूलाई इनपुट चाहिने हुन्छ। त्यही भएर हामीलाई मेजर पार्ट भनेकै डाटा कलेक्सन हो। हामीले चाहिँ अब कुनै पनि ठाउँको जोखिम न्यूनीकरण गर्नु पर्यो भन्नुभयो हैन तपाईले। अब त्यसको लागि चाहिने भनेको के भन्दाखेरि कुनै एउटा पार्टिकुलर ठाउँमा जोखिम कस्तो किसिमको जोखिम छ, जस्तै त्यहाँ चाहिँ हाम्रो ल्यान्डस्लाइड होला, फ्लडिङ होला, इनुन्डेसन होला हैन, कस्तो किसिमको त्यहाँ डिजास्टर आउँछ त, त्यो चाहिँ हामीले फर्स्ट पहिचान गर्न सक्नु पर्यो। अनि त्यही अनुसारको हाजार्ड म्यापिङ चाहियो। कुनै पनि एरियामा हामीलाई हाजार्ड म्यापिङ गर्नलाई दक्ष जनशक्ति चाहियो।
त्यहाँ चाहिँ हाम्रो भूगर्भविद होला, मौसमविद होला हैन, त्यही अनुसारको दक्ष जनशक्तिको आवश्यकता पर्छ। हामीले स्थानीय तहमा त्यसरी विज्ञहरूको नियुक्ति गरी जोखिम नियन्त्रण गर्न सक्यौं भने पक्कै पनि केही हदसम्म हाम्रो जोखिम न्यूनीकरण हुनलाई मद्दत गर्दछ। जोखिम न्यूनीकरण गर्न तयार गरिएका विभिन्न कार्यक्रमहरू जस्तै डिजास्टर रिस्क रिडक्सनका ट्रेनिङहरू, डिजास्टर रिस्क म्यानेजमेन्टका ट्रेनिङहरूमा हामीले स्थानीय तहकै मानिसहरूलाई इन्भल्भ गराउन सक्यौं र उहाँहरूलाई नै ट्रेन गराउन सक्यौं। कुन जोखिमबाट कसरी बच्न सकिन्छ भनेर ट्रेन गर्न सक्यौं भने जोखिमबाट हुने क्षतिबाट केही हदसम्म हामीले न्यूनीकरण पाउन सक्छौं। अनि हामीले कुनै पनि ठाउँको विकास गर्दाखेरि दिगो विकासै भनौं अथवा सर्ट टर्म विकास नै भनौं, त्यो गर्दाखेरि हामीले वातावरणलाई कस्तो किसिमको असर परेछ, त्यसले वातावरणलाई जोखिम नहुने किसिमले विकास गर्नु पर्यो। अब जस्तै फ्लड प्लेन एरियामा हामीलाई बसोबास गर्नु पर्यो भने यदि हामीलाई थाहा छ त्यो ठाउँमा डुबान पर्छ भन्ने थाहा हुँदै पनि कतिपय मानिसहरू त्यही ठाउँमा गएर बस्ती बसाल्छन्। अब त्यस्तो बस्ती बसाल्नै पर्ने भए पनि, खोला छेउछाउमा बस्ती बसाल्नै पर्ने भए पनि खोलाको छेउमा तटबन्ध लाएर, ताकि त्यहाँ यदि फ्लड हाई डिस्चार्ज भए पनि, पानीको लेभल बढे पनि पानी चाहिँ बस्तीमा नछिर्ने किसिमले तटबन्ध लाएर मात्र बस्ती बसाल्ने, अथवा कुनै पनि बिल्डिङहरू बनाउँदाखेरि त्यसको जग हुन्छ नि, जुन तल्लो लेभल, तल्लो तल्ला भनौँ न, त्यसको सतह केही माथि उठाएर बनाउने, त्यस्तो कार्य गर्नुपर्छ। अनि साथै मानिसहरू आफै पनि सचेत हुनुपर्छ। कुनै पनि ठाउँमा बस्ती बसाल्दाखेरि त्यहाँको जियोलोजी कस्तो छ हैन, त्यहाँको स्ट्रक्चरहरू कस्तो छ त्यो हेरेर मात्र बस्ती बसाल्नुपर्छ, जसले गर्दाखेरि प्राकृतिक प्रकोपबाट केही हदसम्म न्यूनीकरण पाउन सक्छौं हामीले। अनि साथै अहिले विकासको नाममा जताततै आधुनिक प्रविधि एवं उपकरणको प्रयोग गरेर निर्माण कार्य गर्दै आएको छ। जस्तै पहाडको हरेक पहाडमा बाटो बनाउनलाई डोजर लाएर कार्यहरू भइराखेको छ, जसले गर्दाखेरि अब विगतमा हाम्रो भूकम्प आएको त सबैलाई अवगतै छ। त्यसले गर्दाखेरि भूबनोटमा केही हदसम्म त्यहाँको बनावटलाई हल्लाइसक्यो भूकम्पले, जसले गर्दा त्यस्तो आधुनिक प्रविधिहरू युज गरेर बाटो बन्दाखेरि त्यहाँ चाहिँ मनसुन सिजनमा, मेनली मनसुन सिजनमा त कन्टिन्युअस पानी आउँदाखेरि पानीले हो मेन जमिनलाई खुकुल बनाउने, जसले गर्दा ल्यान्डस्लाइड हुन सक्छ। यसरी विकासको नाममा विनाश भएको पनि कार्य भइरहेछ। अनि फेरि सहरीकरणको नाममा खोलालाई अतिक्रमण गरेर बस्ती बसाल्दा डुबान परेको, लास्ट इयर हामीले बल्खुमा भएको सबैलाई थाहा नै होला, सरलाई पनि, कलङ्की साइडमा बस्ती डुबान परेको। अनि त्यस्तै गरी यसरी विकासको नाममा विनाश भइरहेछ। यदि हामीले कुनै पनि बस्तीहरू बसाल्दाखेरि कानुनी रूपमा अनि वातावरणको जोखिमबाट बस्ने किसिमले बसाल्ने हो भने चाहिँ हामीले केही हदसम्म यस्तो जोखिमबाट न्यूनीकरण पाउन सक्छौं। जोखिम न्यूनीकरणको मुख्य तत्त्व भनेकै पूर्व तयारी हो। पूर्व तयारी गर्नको लागि त्यो ठाउँमा त्यस्तो किसिमको जोखिम आउँछ भनेर हामीलाई पहिल्यै थाहा भइदियो भने हामीले त्यसको व्यवस्थापन गर्न सक्छौं। त्यो भनेको हामीले फ्लडको उदाहरण लिँदाखेरि हामीलाई पूर्वानुमान महाशाखा DHM-बाट हामीले फ्लड फोरकास्टिङ भइरहेछ। अब फ्लड फोरकास्टिङको लागि हामीले चाहिने भनेको त्यही मेट्रोलोजिकल स्टेसन डाटाहरू, जुन हाम्रो नेपालको भौगोलिक बनावटको आधारमा स्टेसनहरू पर्याप्त छैनन्। यदि हामीले नम्बर अफ स्टेसन्सहरू बढाउने हो भने र त्यहाँबाट कलेक्ट गरेको डाटा जस्तै AWS अटोमेटिक वेदर स्टेसनहरू राख्ने हो भने, रियल टाइम डाटाहरू कलेक्ट गर्ने हो भने, त्यहाँबाट आएको डाटालाई चाहिँ हामीले युज गर्न सक्यौं भने पूर्वानुमान गरेको हामीले मिल्ने र त्यसको
लाभ चाहिँ हामीले उठाउन सक्छौँ। यसरी हामीले मेट्रोलोजिकल र हाइड्रोलोजिकल स्टेसनहरू अनि आधुनिक जुन टेक्नोलोजीहरू छ नि हाइड्रोलोजिकल मोडलिङहरू युज गरेर त्यहाँबाट आउटपुट लिएर चाहिँ हामीले पूर्वानुमान गर्न सक्यौँ भने यो जोखिम न्यूनीकरणमा केही हदसम्म हेल्प गर्छ जस्तो लाग्छ सर। म्याडम फेरि म आएँ विदेशतिर तपाईँको यति बजे यति मिनटबाट पानी पर्छ भन्ने पूर्वानुमान गर्छ, ब्रोडकास्ट गर्छ। घाम लागिरहेको हुन्छ तर मान्छेले छाता लिइरहेको हुन्छ, किन छाता लिएको भने नि 2 बजेदेखि पानी पर्दैछ भनेर चाहिँ भन्छ उनीहरूले। तर नेपालमा चाहिँ तपाईँको बर्खा पानी पर्न थाल्यो अब पानी पर्छ है भन्छ। यो ब्रोडकास्ट चाहिँ नेपालको चाहिँ यो प्रवृत्ति चाहिँ स्ट्रङ नभएको हो कि गभर्मेन्टले त्यसमा चासो नदिएको हो कि यो सम्बन्धी निकायले त्यो सम्बन्धी विज्ञको कमी भएको म्याडम? एक त विज्ञको कमी भन्दा पनि हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि अब फोरकास्टिङ डिभिजन एमएफडीमा हाम्रो फोरकास्ट के को बेसिसमा हुन्छ भने हाम्रो आफ्नै सेटेलाइट छैन। हाम्रो छिमेकी राष्ट्रहरूको सेटेलाइटको थ्रुबाट हामीले आफ्नो एरियाको चाहिँ पूर्वानुमान गर्नुपर्छ। यसले गर्दा प्लस त्यही स्टेसनको कमीले गर्दा पनि यस्तो हुन गएको छ। तर अहिले चाहिँ हाम्रो पहिला भन्दा पनि अहिलेको फोरकास्टिङ चाहिँ धेरै नै मिल्न गएको छ सर। तपाईँको 4 दिन पानी पर्छ भने त्यो 2 दिनबाट पानी नै परेन, घाम लागिरहेको छ म्याडम। त्यही हो, हाम्रो सेटेलाइट आफ्नै छैन हैन। हजुर, राष्ट्रको सेटेलाइट इमेजको थ्रुबाट हामीले पूर्वानुमान गर्नुपर्छ। त्यसैले गर्दा 1-2 दिन ढिलो चाँडो चाहिँ हुन्छ नै सर। ल अन्त्यमा धेरै धन्यवाद। म तपाईँबाट फेरि पनि आउँछु र अहिले पनि म अमात्य सरबाट जान चाहन्छु। सर, मुकेश सर। हजुर सर, तपाईँले अघि धेरै राम्रो इस्यु निकाल्नु भएको थियो, 6 वटा इस्यु। त्यो 6 वटा इस्युमा चाहिँ तपाईँको एक्टको कुरा गर्नुभयो, पोलिसी कुरा गर्नुभयो, स्ट्राटेजी कुरा गर्नुभयो, प्लानिङको कुराहरू गर्नुभयो। हामी चाहिँ यति धेरै राम्रो एक्ट हुँदाहुँदै पनि हामीले यसलाई इम्प्लिमेन्ट किन गर्न सक्दैनौँ? हामी चाहिँ कुरा मिठो गर्ने, भाषण चाहिँ मिठो गर्ने, तर कार्यान्वयनमा चाहिँ हामी कतै न कतै चुकिरहने कारण चाहिँ के होला सर? यो त गभर्मेन्टको कुराहरू भए, गभर्मेन्टले कसरी सोचेको छ भन्ने कुरा हो हैन। अब यसमा चाहिँ मैले एउटा कुरा भने नि, प्लानिङ कमिसनदेखि कुरा आउँछ के हो। प्लानिङ कमिसन किन यसलाई प्रायोरिटी दिएन? यत्रो जनताले भोगिरहेछ, मान्छे त्यत्रो मरिरहेछ हैन, यसलाई चाहिँ प्रायोरिटी किन दिएन भन्ने कुरा चाहिँ गभर्मेन्टबाट आउनुपर्ने भयो। एक्सपर्टहरूको त्यहाँ नभएको कारणले गभर्मेन्ट नबुझेका कुराहरू हो कि गभर्मेन्टले यसको इम्पोर्टेन्स नै बुझेन कि, अथवा गभर्मेन्टसँग एक्सपर्टहरू नभएर अगाडि बढ्न नसकेका कुरा हो कि भन्ने कुरा त्यहाँ एप्रोच गर्नुपर्ने हुन्छ। यसमा चाहिँ अब जे मैले प्रेजेन्टेसन गरेँ त्यसमा चाहिँ अब यो अब तपाईँको जस्तो यो चाहिँ च्यालेन्ज फर के भन्छ सी फर सी हैन, यस्ता संस्थाहरू अब म अर्को चाहिँ यो एनडीआरआईमा छु, यस्ता संस्थाहरू चाहिँ लाग्नुपर्ने देखिन्छ। यहाँ अवस्था यस्तो छ, जनताले धोका पाइरहेको छ, गभर्मेन्टले किन चाहिँ प्रायोरिटी नदिएको भन्ने कुरालाई चाहिँ फेस गर्नको लागि केही संस्थाहरू नलागिकन त हुन नै कि जस्तो मेरो मनमा चाहिँ त्यस्तो, मेरो माई ओपिनियन चाहिँ त्यस्तो देखिन्छ। किनभने गभर्मेन्टले त गरेकै छैन नि। गभर्मेन्टमा चाहिँ तपाईँको जनरली हामीले लेम्यानको हिसाबले भनौँ न, पीएमको कोषमा चाहिँ त्यत्रो पैसा जम्मा भएको छ, त्यो पैसा कहाँ गयो? त्यसले एप्लाई नै गरेको छैन हैन। चाहेको बेला त्यो एप्लाई नै हुँदैन, त्यहाँ अरबौँ छ पैसा हैन। अब जस्तो एक्जाम्पलको लागि मैले के भन्न सक्छु भने जुरे ल्यान्डस्लाइडमा चाहिँ करोडौँ पैसा उठाएको छ। त्यहाँ विभिन्न संस्थाहरूले, पर्सनहरूले त्यहाँ चाहिँ दिएछ पैसा। तर जुरे ल्यान्डस्लाइडका कम्युनिटीमा गएर तपाईँले सोध्नुभयो भने त्यहाँको कम्युनिटीले हामीले पैसा पाएको छैन भन्छ कि उनीहरूले। कहाँ गयो त्यो पैसा, हामीले किन नदिएको भन्ने कुरा आउँछ। यी कुरा चाहिँ बिचमा कहाँ गयो, के भयो, यो कम्युनिकेसन ग्याप कसरी भयो भन्ने कुरा चाहिँ आउँछ। यी कुराहरूलाई चाहिँ अब भनौँ न अहिले हाल यत्रो चाहिँ डिजास्टर भइरहेको छ, यत्रो चाहिँ मान्छे मरेको सङ्ख्या चाहिँ बढ्दै छ, 57, 59 बढ्दै गइरहेछ हैन। 75 पुग्यो क्या हो अहिले ल्यान्डस्लाइडको कारणले, फ्लडको कारणले। त्यसलाई चाहिँ गभर्मेन्टले अहिले कसरी हेरिरहेछ हेर्नु न। लोकल गभर्मेन्टदेखि सेन्ट्रल गभर्मेन्टसम्म त्यहाँ चाहिँ रेस्क्युमा गएका छन्, मिलिट्रीहरू, पुलिसहरू गएका छन्, लासहरू निकालेका छन् र मर्नेहरूलाई 1 लाख बाँडिरहेछ। अहिले गरिरहेको त्यही होइन र। अनि त्यसको लागि चाहिँ नक्सा बनाउने, त्यसको चाहिँ स्टडी गर्ने इन्स्टिट्युट नभएको, भएको इन्स्टिट्युट निकालेको छ। अब भनौँ न अब गभर्मेन्टले के अवस्था हेर, भएको इन्स्टिट्युट नै निकालिदिएको छ।
जल उत्पन्न प्रकोप नियन्त्रण विभाग त थियो नि, उसले ल्यान्डस्लाइड एन्ड फ्लड हेर्नको लागि उसले म्यान्डेट दिएको थियो नि त गभर्मेन्टले पहिला। अनि जापान सरकारले त्यसलाई चाहिँ हेल्प सहयोग गरेको थियो नि त, त्यो किन निकाल्नु पर्या हो, किन निकालेको थाहा छैन। कसैको चाहिँ इन्ट्रेस्ट होला, ठुलो मान्छेहरूको इन्ट्रेस्ट होला, निकाल्यो। अब चाहिँ दुःख पाउने भनेको त जनताले दुःख पाइरहेको छ नि, मान्छे मरिरहेछ बाबा, उनीहरू कसैले दिएको पैसा उनीहरू कहाँ पुगेको छैन। अनि मान्छेको लाइफ छैन भने के गर्ने, लाइफलाई चाहिँ 1 लाखको लाइफ हो र जनताको। हेर्नु त अहिले चाहिँ मान्छे मरेकोलाई उसलाई चाहिँ दाह संस्कार गर्नलाई हो कि के को लागि भनौँ, जेसुकैको लागि भनौँ, त्यो रिलिफ भनेर चाहिँ रिलिफ फन्ड जम्मा 1 लाख बाँडेको देखिन्छ। अब सबैले हामीले देखिरहेका छौँ, त्यो यही हो त, उसको लाइफको पैसा त्यही हो, मूल्य त्यही हो त, जनताको मूल्य 1 लाख। त त्यो आउनु अगाडि हामीले सोच्नुपर्ने हो नि त। नक्साहरू बनाउने, कानुनहरू इन्स्टिट्युट भएपछि कानुनहरू चाहियो, एक्ट एन्ड ल चाहियो। अब इन्स्टिट्युट नभएको अवस्था छ, इन्स्टिट्युट नभइकन चाहिँ सबै नक्साहरू के पनि नबन्ने भयो, नक्साहरू नभइकन चाहिँ के पनि चाहिँ प्लानिङ नहुने भयो। हामीसँग टेक्नोलोजी नभएको होइन, प्रशस्त टेक्नोलोजी छ, नभए विदेशबाट ल्याउने नि बाबा, कोही एक्सपोर्ट कन्ट्रीबाट हामीले ल्याउँछौँ टेक्नोलोजी। अहिले नै हामीसँग टेक्नोलोजी नभएको पनि होइन। मैले त्यत्रो फोटोहरू देखेँ, जल उत्पन्न प्रकोपले गरेका स्ट्रक्चरहरू देखाएँ। मुगली नारायणका त्यत्रो चाहिँ 2003 मा सबै बगार लगायो हो नि त, त्यसलाई त बनायो नि त, टेक्नोलोजी छन् नभए होइन नि, बनायो नि त। त्यो सिन्धुली बर्दिवासमा बनायो नि त होइन। अहिले रिसेन्टको हाइवे भन्ने हो भने चाहिँ सिन्धुली सडकमा त्यत्रो स्ट्रक्चरहरू छ नि त त्यहाँ होइन र। पहिरोलाई एड्रेस गर्ने, फ्लडलाई एड्रेस गर्ने, म पनि त्यो प्रोजेक्टमा थिएँ, म धेरै स्ट्रक्चरहरू त्यहाँ डिजाइन गरिदिएको छु, भयो नि त होइन। जब चाहिँ अब संस्था निकालिदिएपछि त कसले गर्ने, त्यो कुनै पनि प्रोजेक्टले गर्ने अवस्था नै छैन। यहाँ चाहिँ तपाईँको कस्तो हो भने अब अन्तर्राष्ट्रिय संस्थाहरूको नाउँ लिनु हो भने USAID, अनि त्यसपछि आएर चाहिँ यो हाम्रो जापान जाइका भयो होइन। अर्का अरू संस्थाहरू धेरै छन्, बेलायतका UK8 छन्। यी सबै संस्थाहरू चाहिँ नेपाल गभर्मेन्टलाई सहयोग गर्न तयार छन्। म त्यहाँ जल उत्पन्न विभागमा हुँदाखेरि यी सबै संस्थाहरूसँग हामीले चाहिँ कम्युनिकेट गरेका छौँ। उनीहरूले हामी तयार छौँ सहयोग गर्नलाई, टेक्नोलोजी दिने, फाइनेन्सियल दिने सबै तयार छ। तर खोइ त अब संस्थै नभएपछि त तिनीहरूलाई कसलाई दिने, संस्थै छैन भनेपछि उनीहरू सबै चाहिँ हेराहेरी भएको छ। जाइका पनि हेराहेरी, USAID, UK8 सबै उनीहरू चाहिँ सबै डिजास्टर फिल्डमा धेरै खर्च गरेका छन्। उनीहरूले जाइकाले गरेका छ, UK8ले गरेका छ, USAIDले गरेका छ, त्यस्तै अर्को संस्थाहरू छन्, इन्टरनेसनल संस्थाहरू, डोनर एजेन्सीहरू धेरै गरेका छन्, वर्ल्ड ब्याङ्कले गरेका छन्। अब यी कुराहरू चाहिँ किन भएन भन्ने कुरा चाहिँ समथिङ इज देयर, बिचमा चाहिँ के छ, फाइट कसरी भयो, यो जनतासँग पुगेको छैन, जनता मरिरहेको छ, सरकारले नहेरेको अवस्था छ। सरकारले हेरेको देखाएको छ, त्यो भने के भने रेस्क्यु एन्ड रिलिफ। अब यी अवस्थालाई चाहिँ अगाडि बढाउनको लागि कोही न कोही चाहिँ सरकारसँग टच गर्नको लागि यस्ता चाहिँ संस्थाहरू अगाडि बढ्नुपर्ने देखिन्छ। अब तपाईँको यो संस्था भयो होइन, C4C भयो, अरू संस्थाहरू छन्, धेरै अरू संस्थाहरू छन्, उनीहरूले गरिरहेका पनि छन्। त्यो अब इन्टरनेसनल संस्था, डोनर एजेन्सीहरूले सबै संस्थाले विश्वास त गर्दैन, फेरि गभर्मेन्टलाई जति विश्वास त गर्दैन। गभर्मेन्ट संस्था भएको भए सिधै गभर्मेन्ट कहाँ जान्छ। गभर्मेन्ट नभएको संस्था नभएको अवस्थामा हाम्रो जस्ता चाहिँ प्राइभेट संस्थाहरूले तुरन्तै विश्वास गर्ने अवस्था हुँदैन। जस्तो चाहिँ अब YENSET छ, YENSET चाहिँ फर्म एकदम चाहिँ बेसिक त्यो पपुलर भइसकेको छ होइन, उसको संस्था, त्यसलाई चाहिँ USAIDले सपोर्ट गरिरहेछ। त्यस्तै UK8 पनि त्यहाँ गइसकेको छ, त्योसँग ठुलो चाहिँ कन्ट्याक्ट भइसकेको छ। ठुलो संस्था भएकोले डोनर एजेन्सीहरूले पनि विश्वास गरिरहेछ। त्यत्रो संस्था चाहिँ USAID र UK8बाट चलिरहेछ। अरू संस्था पनि होला, त्यहाँ टेक्नोलोजी त्यत्रो चाहिँ छ, त्यहाँ सबैभन्दा टेक्नोलोजी ट्रान्सफर गरेर गेन गरिरहेछ नि त। अब त्यस्तै चाहिँ केही संस्थाहरू हामीले इस्टाब्लिस गरेर यो फिल्डमा पनि इस्टाब्लिस गरेर अगाडि जान सक्यौँ भने सायद चाहिँ यो अगाडि बढ्ला। धेरै पोलिसीहरू चाहिँ YENSETले नै बनाइदिएको छ गभर्मेन्टको लागि, गभर्मेन्टसँग छैन, त्यो YENSETले बनाइदिएको छ, अरू संस्थाले बनाइदिएको छ। त्यस्तै चाहिँ अरू यो बाढी पहिरोको लागि पनि कुनै अर्को संस्थाले चाहिँ गभर्मेन्टलाई हेल्प गरिदिनु पर्ने हो कि, त्यो कुराहरू चाहिँ लिङ्क कसरी गर्ने, संस्था र गभर्मेन्टसँग बिचमा चाहिँ लिङ्क गरेर संस्थाहरूले गरिदिनु पर्ने हो कि भन्ने कुरामा पनि हामीले विचार गर्नुपर्ने हुन्छ। मेरो विचार। धन्यवाद मुकेश सर, धेरै सान्दर्भिक कुराहरू गर्नुभयो। म फेरि मन्जु म्याडम भट्टमा आउन चाहे। कार्यक्रमको अन्तिममा हामी आइपुगेका छौँ। यो विषय पढ्ने हाइड्रोलोजी र मेट्रोलोजी पढ्ने विद्यार्थीहरू 70 देखि 80% विद्यार्थीहरू चाहिँ बाहिर विदेशमा गएको अवस्था छ। यिनीहरू
नेपालमा उनीहरूले आफूले पढे अनुसार रोजगारी नपाएर हो कि फर्दर बेटर अपर्च्युनिटीलाई चाहिँ बाहिर गएको हो? यो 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 शक्तिलाई नेपालमै रोक्नको लागि कस्तो पोलिसी डेभलप गर्न आवश्यक ठान्नुहुन्छ? सर यसको बारे चाहिँ तपाईँले अलिक इन्फर्मेसन चाहिँ अलिक रङ पाउनु भएछ। यो विषय पढेको 90% स्टुडेन्टहरू चाहिँ हाम्रो डिएचएममै कार्यरत छन् सर। बाहिर जाने चाहिँ कमै मात्र छन्। हजुर, म्याक्सिमम स्टुडेन्ट चाहिँ नेपालमै छन् सर। अहिले चाहिँ हाम्रो धेरै जसो हजुर, यो विषय पढेका धेरै जसो स्टुडेन्टहरू चाहिँ हाम्रो डिएचएम, हाम्रो त म चाहिँ सेन्ट्रल डिपार्टमेन्ट भयो होइन। म्याक्सिमम स्टुडेन्टहरू काम गर्ने भनेको डिपार्टमेन्ट अफ हाइड्रोलोजी एन्ड मेट्रोलोजी। बाहिर जाने चाहिँ कमै मात्र छन् सर यो सब्जेक्टमा चाहिँ। भनेपछि यो विषय पढ्ने विद्यार्थीहरूले नेपालमै अपर्च्युनिटी चाहिँ पाउनु। गुड न्युज। तपाईँलाई म अन्तिम प्रश्न गर्न चाहन्छु। यो अहिले बाढी पहिरोबाट पीडित भइरहेका परिवारहरूलाई ओइल म्यानेजमेन्ट चाहिँ सरकारले गर्न सकिरहेको छैन। यो उनीहरूलाई राम्रो ठाउँमा राख्नका लागि, उनीहरूको खाना बस्न राम्रो व्यवस्था गर्नको लागि सरकारी निकायले कस्तो गरिदियो भने चाहिँ उहाँहरू चाहिँ विभिन्न रोगबाट अथवा उहाँहरूको नैसर्गिक अधिकारमा भित्र बसेर उहाँहरू आफ्नो जीविका निर्वाह गर्न सक्नुहुन्छ जस्तो लाग्छ? अब त्यो राहतको कार्यक्रम चाहिँ हाम्रो गृह मन्त्रालय अन्तर्गत पर्यो होइन सर। अब हाम्रो भनेको डिएचएमबाट फोरकास्ट गरेर त्यहाँ चाहिँ हाम्रो पूर्व अनुमान गरेर त्यहाँको मानिसलाई चाहिँ जोखिम हुनबाट बचाउन केही जस्तै 2-3 घण्टा अगाडि नै पूर्व सूचना दिने अर्ली वार्निङ सिस्टम भनेर एउटा सिस्टमको डेभलप गरेको छ डिएचएमले, जसलाई चाहिँ 4 भागमा डिभाइड गरेको छ। त्यसको कामलाई 4 तहमा डिभाइड गरेको छ। पहिलो तह भनेको जोखिमको ज्ञान लिने, कुन ठाउँमा चाहिँ कस्तो किसिमको जोखिम छ, कुन रिभरमा चाहिँ होइन कुन खोलामा चाहिँ कस्तो किसिमको जोखिम छ, त्यहाँ चाहिँ हाम्रो डुबान पर्ने छ कि छैन, फ्लोडिङ आउने छ कि छैन, त्यसको एउटा हाम्रो लिस्ट तयार पार्छ। जोखिम कतिको छ भनेर लिस्ट तयार पार्छ। अर्को भनेको बाढी एवं वर्षाको अवलोकन र विश्लेषण गर्ने। कुनै पनि ठाउँमा अब जस्तै एउटा रिभर छ भने त्यसको अपस्ट्रिममा कतिको वर्षा भइराखेको छ, त्यहाँ चाहिँ त्यो रिभरमा पानीको तह कतिसम्म पुगेको छ भनेर हाम्रो वर्षाको खतरा छ कि बाढीको खतरा छ भनेर अवलोकन गर्छ। वर्षाको खतरा भनेर पर आवर 60 mm भन्दा बढी अथवा त्यही अन्तरमा चाहिँ पानी परिराखेको छ भने त्यो ठाउँलाई चाहिँ वर्षाको खतरा भनेर, लगातार पानी परिराखेको छ भने त्यो ठाउँमा चाहिँ पहिरो जान सक्छ। अनि त्योसँग रिलेटेड रिभरमा चाहिँ तल्लो तहमा फ्लड आउन सक्छ भनेर तल्लो तटीय बस्तीमा चाहिँ फ्लड वार्निङ सूचनाहरू पठाउने होइन, डेन्जर वार्निङ लेभलहरू पठाउने। तेस्रो भनेको त्यही वर्षा र बाढीको मापनको डाटा अवलोकन र विश्लेषण, विभिन्न मोडलिङहरू युज गरेर त्यो डाटालाई विश्लेषण गरेर निकालेको डाटाबाट सूचना प्रवाह गर्छ। तेस्रो तह भनेको सूचना प्रवाह गर्ने, जुन क्षेत्रमा त्यसले क्षति पुर्याउन सक्छ, जस्तै माथिल्लो तहको डाटा कलेक्ट गरेर तल्लो तहमा बाढी आउन सक्छ कि सक्दैन, त्यो सूचना प्रवाह गर्छ। अब हाम्रो कुनै पनि रिभरमा चाहिँ रिभर वाइज डिफ्रेन्ट हुन्छ। त्यो पानीको तह कति पुग्दाखेरि वार्निङमा पुग्छ, कति पुग्दा डेन्जरमा पुग्छ भनेर त्यो रिभर हेरेर त्यहाँको वार्निङ लेभल पुग्ने बित्तिकै साइरन बजाउँछ। स्थानीय तहमा पनि साइरन ठाउँ ठाउँमा राखेको हुन्छ भने डिएचएमको वेबसाइटमा पनि हामीले त्यो डाटाहरू हेर्न सक्छौँ। यदि त्यहाँ वार्निङ लेभलमा पुगेको छ भने त्यो ठाउँलाई चाहिँ हाइलाइट गरेर साइरन बजाएको हुन्छ। अनि त्यही अनुसारले त्यो इन्फर्मेसन चाहिँ विभिन्न प्रणालीबाट स्थानीय तहसम्म पुर्याइन्छ। जस्तै वेबसाइट भइहाल्यो, डिएचएमको वेबसाइटमा पनि हेर्न सकिन्छ। अनि डिएचएमलाई कल पनि टोल फ्री नम्बरमा कल गर्न सकिन्छ। अनि त्यसपछि गृह मन्त्रालयमा सूचना दिन्छ भने अन्य सरकारवाला संस्थाहरूमा पनि त्यसले इन्फर्मेसन दिन्छ डिएचएमले चाहिँ। अनि त्यही अनुसार स्थानीय तहसम्म जान्छ भने कुनै एउटा पार्टिकुलर जोखिमपूर्ण पार्टिकुलर एरियामा पनि एसएमएसको थ्रुबाट मान्छेहरूलाई सचेत गराउँछ, त्यहाँ बाढी आउँदैछ है, केही टाइममा 2-3 घण्टाको ल्याग हुन्छ टाइम, अनि त्यही टाइममा बाढी आउन सक्छ, मानिसहरू चाहिँ
अरू ठाउँमा स्थानान्तरण गर्नको लागि सजिलो होस् भनेर SMS को थ्रुबाट मेसेज प्रोभाइड गर्छ। अनि चौथो तह भनेको गृह मन्त्रालयमा पठाइसकेपछि त्यो ठाउँमा चाहिँ उडार तथा राहत कार्यक्रमको लागि सूचना प्रवाह गर्छ। यसरी चाहिँ DHM ले इन्फर्मेसन फ्लो गर्ने अनि गृह मन्त्रालयलाई सचेत गराउने, त्यहाँ कस्तो किसिमको व्यवस्थापनको कार्यहरू गर्न सकिन्छ त्यसरी म्यानेज हुने किसिमले चाहिँ सूचना प्रवाह गर्ने काम गर्छ। धन्यवाद म्याडम। म अन्तिम प्रश्न मुकेश्वर सरबाट आउन चाहे। सर, मुकेश्वर सर। हेलो हजुर, हेलो सुन्नु भएको छ सर? सुनिरहेछ। तपाईँलाई अन्तिम प्रश्न मैले यो डिजास्टरबाट पीडित भएका परिवारहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ कि छ भने भन्न सक्नुहुन्छ? त्यो क्वेशन त्यति क्लियर भएन, ब्रेक भएर आयो, फेरि रिपिट गरौँ। बाढी पहिरोको डिजास्टरबाट पीडित भएका परिवारहरूलाई तपाईले के सुझाव दिन चाहनुहुन्छ उहाँहरूको लागि? पीडितहरूलाई हजुर, इन्करेज गरेर अहिलेको अवस्थामा अहिलेको अवस्थामा त अब डिजास्टरसँग रिलेटेड संस्था भनेको एउटा अथोरिटी प्राधिकरण, मिनिस्ट्री होम एफेयर्स, गृह मन्त्रालयको अन्तर्गत यो प्राधिकरण इस्टाब्लिस भएको छ। मेन चाहिँ पावरफुल भनेको त्यो संस्था मात्रै हो, अरू चाहिँ खास अर्को संस्था नभएको अवस्था हो। त्यो कारणले गर्दाखेरि उहाँहरूको जुन समस्या हो त्यो समस्याहरूलाई चाहिँ निवेदन गर्ने, कन्ट्याक्ट गर्ने भनेको अफिस त त्यो नै हो। त्योभन्दा अर्को चाहिँ अहिले नभएको अवस्था हो। उहाँहरूको जे समस्याहरू छन्, जस्तो चाहिँ अब त्यसलाई विभिन्न संस्था, विभिन्न व्यक्तिहरूले चाहिँ डोनेसन गरेका छ त्यहाँको लागि भन्ने कुरा, ती कुराहरूलाई चाहिँ बढाइदिनु पर्यो अथवा चाहिँ हामीलाई चाहिँ सेटिस्फ्याक्टरली प्रोभाइड गरिदिनु पर्यो, हेर्नु पर्यो, सिक्युरिटी गरिदिनु पर्यो भन्ने कुरा गर्ने ठाउँ भनेको चाहिँ त्यो प्राधिकरण नै हो। त्यो संस्थाहरूबाट उहाँहरूको मर्काहरू निवेदन गर्ने भनेको त्यो संस्थामा गएर निवेदन गर्नु पर्यो। उहाँहरूको एड्रेस चाहिँ नहुने होइन, हुन्छ। रिसेन्टली उहाँहरूले गर्ने भनेको त रेस्क्यु रिलिफको पार्टमा मात्रै गर्ने हो। त्यसभन्दा बाहेकका कुराहरू पनि गर्नु पर्यो, गरिदिनु पर्यो भनेर रिक्वेस्ट गर्ने संस्था पनि अहिले त्यही नै हो। त्यसकारण त्यहाँबाट चाहिँ फर्दर अर्को काम होला। डाइरेक्ट लिङ्क भनेको अहिले चाहिँ त्यही प्राधिकरण मात्रै छ। उहाँहरूको जे समस्या हो त्यहाँ भन्नुपर्ने हुन्छ। सानो मुकेश्वर अमात्य सर, धेरै धन्यवाद। म आजको कार्यक्रम यही अन्त गर्नतिर लाग्दैछु। आजको यस च्यालेन्ज फर चेन्जले आयोजना गरेको बाढी पहिरो ढल सम्बन्धित जति पनि पीडितहरू हुनुहुन्छ यसबाट बच्नको लागि र पीडित नहुने त्यस्तो किसिमको खतरा सम्भावना भएको ठाउँ छ भने पनि कसरी आफू सुरक्षित रहने र रहनुपर्छ भन्ने जुन किसिमको एउटा राम्रो मेसेज हामीलाई दिनुभयो मुकेश सरले, उहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु। भने त्यस्तै गरेर म अनिता म्याडमलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। उहाँले हामी कसरी सुरक्षित हुन सक्छौँ, गभर्मेन्ट सेक्टरले के गर्न सक्छ, यो सम्बन्धित निकायले कस्तो किसिमको कुन लेभलको मेसेजहरू फ्लो गर्न सक्छ, हामी कुन ठाउँमा हामी एट्याच हुन सक्छौँ र हामी कसरी सुरक्षित हुन सक्छौँ भन्ने उहाँले पनि यही मेसेज दिनुभयो। यसलाई म सान मुकेश अमात्य सरलाई र अनिता तुइतुई म्याडमलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम यही अन्त भएको जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार। नमस्कार सबैलाई। नमस्ते सर। हाम्रो